सो हामीले गरेका सबै क्राइटेरियाहरूले चाहिँ के भन्छ भन्दाखेरि मोसन कस्तो हुन्छ भन्ने नेचर थाहा पाउने हाम्रो टार्गेट होइन। त्यति मात्र नभइकन हामीले पोजिसन डायग्रामबाट के पनि भन्न सक्छौँ भने यदि अहिले यही केसमा हेऱ्यो भने यो बार मुभ भइरहेको बेलामा यो रोटेसनले त यसको रेडियस मात्र एक्वायर गर्न सक्छ नि होइन। सो दिस पोइन्ट क्यान ओन्ली रिच अप टु दिस एरिया, योभन्दा बाहिरतिरको एरिया त यसले एटेन्ड गर्न सक्नेवाला छैन। भनेपछि हामीले डिजाइन गर्दाखेरि पर्टिकुलरली हामीले यो पढिरहेको कोर्स चाहिँ डिजाइन कसरी हुन्छ, डिजाइनमा हाम्रो रिक्वायरमेन्ट के हुन्छ भन्ने चिजमा हो। त्यसलाई एड्रेस गर्नको लागि फर्स्टमा हामीलाई पोजिसन डायग्राम इम्पोर्टेन्ट हुन आउँछ। त्यसमा अब जेनरल प्र्याक्टिसमा चाहिँ यो लेन्थ कहाँदेखि कहाँसम्म जान सक्छ, सो यो 360 डिग्री कम्प्लिटली घुम्न सक्छ कि सक्दैन पहिलो चिज त्यो हेर्ने होइन, जसलाई हामी लकिङ हुन्छ कि हुँदैन भनेर पनि हामीले एनालाइसिस हेरिसकेका छौँ। सो 360 घुम्दाखेरि इच एन्ड एभ्री पोजिसनमा यो जस्तो यो पोइन्टलाई मैले बी भने, यसलाई ए भने र यसलाई सी भन्यो भने सी र डी को पनि त्यो एउटा रेडियस त रहन्छ नि होइन। सो दिस इज द पाथ अफ सी। सो अब यो दुईवटा रेडियसको बिचमा बिसी पर्नुपर्छ होइन। सो मेबी यदि बी यहाँ परेको छ भने सीलाई पर्ने लोकेसन यहाँ हुनसक्छ, सीलाई पर्ने लोकेसन अर्को यतापट्टि नै हुनसक्छ, अथवा यो दुईवटा पोजिसनमा चाहिँ फर्स्टमा यहाँ सी पुग्दाखेरि पनि बी यहीँ हुने अनि अलिकति मास्तिर गएर फेरि बी फर्केर यहीँ आउने सेकेन्ड पोजिसन पनि हुनसक्छ। सो त्यो फर्स्ट चिज त हामी पोजिसन कहाँ कहाँ जान्छ भनेर हेर्दैछौँ। इट्स नट पोसिबल कि सी यहाँ भएको बेलामा बी यहाँ हुने र बिसी जोडिने भन्ने चिज त पोसिबल नै छैन, द्याट डज नट एक्जिस्ट। सो फर्स्टमा हामी कुन कुन पोजिसन हुन्छ भन्ने चिज हेर्छौँ। सेकेन्ड स्टेपमा हामी के हेर्छौँ भन्दाखेरि त्यो इन्स्ट्यान्टमा जस्तो क्वेसनमा हामीलाई 45 डिग्री भनेर दिएको हुन्छ अनि 45 डिग्रीमा चाहिँ इच एन्ड एभ्री पोइन्टको भेलोसिटी कति हो चाहिँ हामीले भेलोसिटी डायग्रामबाट निकाल्छौँ होइन। सो 60 डिग्री भन्यो भने 60 डिग्रीको बेलाको भेलोसिटी डायग्राम कति हुन्छ भनेर निकाल्छौँ। यो चिजहरू डिफ्रेन्ट हुन्छ एज वी नो। जस्तो फर इक्जाम्पल यदि यो टगल मेकानिजम हो भने बार एबी चाहिँ वहाँ पुगेर रोकिएर फेरि फर्केर यता आउने होइन। एबीको केसमा मेबी सी र डी चाहिँ कम्प्लिटली रोटेट गरिरहन्छ होला। सो सिडीको चाहिँ ओमेगा कन्स्ट्यान्ट हुनसक्छ, मेरो एबीको त कन्स्ट्यान्ट हुने भएन। एबी त के गरिरहेको छ, टोगल गरिरहेको छ। एक्सट्रिम पोइन्टमा यसको भेलोसिटी त 0 हुनु पऱ्यो, बिचको पोजिसन मिन पोजिसनमा म्याक्सिमम हुन्छ होला। भइसकेपछि यसमा त भेलोसिटी पनि भेराइ गरिरहेको छ नि। सो एक्सट्रिम पोजिसन अहिलेलाई यो थीटा भन्ने माने भने थीटा पोजिसनमा भेलोसिटी 0 हुँदो रहेछ। भेलोसिटी डायग्राममा त्यो बी भन्ने पोइन्ट, ए भन्ने पोइन्ट र डी भन्ने पोइन्ट हेर त, ए र डी भनेको त स्टेसनरी पोइन्ट हो। सो स्टेसनरी पोइन्टको भेलोसिटी 0 हुन्छ र एक्सट्रिम पोइन्टमा थीटा भन्ने एङ्गलमा बसेर एनालाइसिस गरेको बेलामा बी भन्ने चिजको भेलोसिटी पनि 0 हुँदो रहेछ भनेपछि बिएडी सबै एउटै पोइन्टमै पर्ने रहेछ। त्यस्तो सिनेरियो पनि आउन सक्छ। सो इच एन्ड एभ्री पोजिसनमा हामीले इच एन्ड एभ्री पोइन्टको भेलोसिटी निकाल्न सक्छौँ। वी आर क्यापेबल अफ द्याट है। अब के भयो भन्दाखेरि ल यो सिडी भन्ने बारको लागि त प्रब्लम भएन, ओमेगा कन्स्ट्यान्ट छ भन्नुको अर्थ देयर इज नो एक्सेलरेसन, एउटा एक्सेलरेसन मात्र छ भनौँ न, सेन्ट्रिफ्युगल एक्सेलरेसन भित्रतिर आएको मात्र छ, अल्फा इज इक्वल्स टु 0 भएको छ होइन, किन भन्दाखेरि ओमेगा चाहिँ कन्स्ट्यान्ट रहेको छ। सो अब एबीको केसमा हेर्ने हो भने त यसको त के छ, एक्सेलरेसन पनि चेन्ज भइरहेको हुन्छ नि। भेलोसिटी चेन्ज भइरहेको छ भने यसको एक्सेलरेसन पनि के हुन्छ, एक्सेलरेसनको भ्यालु छ भनौँ होइन। अनफर्चुनेटली के हुन्छ, एक्सेलरेसनको पनि एउटा रेटमा चेन्ज भइरहेको हुन्छ होइन। मेबी एक्सेलरेसन पनि कन्स्ट्यान्ट हुँदैन भन्न खोजेको। एक्सेलरेसन कन्स्ट्यान्ट नभइसकेपछि एक्सेलरेसन पनि बढ्दो रेटमा अथवा घट्दो रेटमा, डिफ्रेन्ट रेटमा एक्सेलरेसनको पनि रेटलाई, रेट अफ चेन्ज अफ एक्सेलरेसनलाई चाहिँ हामी जर्क भन्छौँ। सो जे हो यो, सो जर्क भन्छौँ। सो सर्टेन एक्सेलरेसनको पनि प्यारामिटर्सहरू रहन्छ, जसरी डिफ्रेन्ट पोजिसनमा डिफ्रेन्ट भेलोसिटी हुन्छ, हामीले एउटा कुनै एङ्गलमा भेलोसिटी डायग्राम बनाउँछौँ। त्यस्तै गरी एक्सेलरेसन पनि डिफ्रेन्ट इन्स्ट्यान्टमा डिफ्रेन्ट एक्सेलरेसन एक्सपिरियन्स गर्न सक्छ। कन्स्ट्यान्ट पनि हुनसक्छ, कन्स्ट्यान्ट हुनै सक्दैन भनेको होइन, जस्तो सिडीको केसमा चाहिँ कन्स्ट्यान्ट भेट्लौँ हामी, तर डिफ्रेन्ट एङ्गलमा डिफ्रेन्ट एक्सेलरेसनको भ्यालु एक्सपिरियन्स गर्ने भएको हुनाले हामी एक्सेलरेसनको केसमा पनि के गर्छौँ, विल आइडेन्टिफाई सर्टेन डिग्री, कुनै एउटा पर्टिकुलर पोजिसनमा त्यसको भेलोसिटी कति छ, त्यसको एक्सेलरेसन कति छ भनिसकेपछि त्यसले हामीले के डिटेल दिन्छ भने कुनै पर्टिकुलर पोजिसनमा कुनै पनि पोइन्टको मोसन कस्तो छ, मोसन कति छ
र त्यो कुन नेचरको छ, कस्तो छ, बढ्ने टेन्डेन्सीमा छ, घट्ने टेन्डेन्सीमा छ, त्यो जान त अब अगाडितिर बढिरहेको छ, तर यो बढ्ने स्पिड चाहिँ घट्दो खालको पो छ कि हैन। अब्जेक्ट त अगाडि नै गएको हो, जस्तो मैले गाडीलाई ब्रेक लाउँदाखेरि गाडी पछाडि जान्छ त जाँदैन नि, गाडी जाने त अगाडि नै हो, भेलोसिटीको डिरेक्सन त अगाडितिरै हुन्छ, तर चेन्ज इन भेलोसिटी के छ, घट्दो छ, पछाडितिर चाहिँ जाने छ भने चाहिँ एक्सेलरेसन पछाडितिर लाग्छ। सो यस्तै चिजहरूलाई चाहिँ हामी एज अ डायग्रामको रूपमा चाहिँ प्लट गर्छौँ है। सो दिस इज हाउ विल इनिसिएट आवर एक्सेलरेसन डायग्राम। सो एक्सेलरेसन डायग्राममा जम्प गर्नुभन्दा पहिले हामीलाई थाहा हुनुपर्ने दुई तीनटा चिजहरू के छन् भन्दाखेरि एक्सेलरेसनको नेचर के हुन्छ। कुनै पनि एउटा अब्जेक्ट ठिक छ, यदि मेरो लिनियरली अगाडि बढ्न सक्छ भने यसको एक्सेलरेसनको म्याग्निट्युड अथवा यसको एक्सेलरेसनको डिरेक्सनको बारेमा हामी के भन्न सक्छौँ, यसको एक्सेलरेसनको कम्पोनेन्ट छुट्याउन सक्छौँ। अस्ति तिमीहरूले एउटा क्लास त गराइसके जस्तो लाग्छ मलाई। यदि यो बारमा झुन्डिएको छ भने के हुन्छ, यदि यो चाहिँ स्लाइड गरिरहेको छ भने के हुन्छ, यदि यो चाहिँ कर्भ पाथमा स्लाइड गरिरहेको छ भने त्यसको सिचुएसनमा के हुन्छ। यो त भयो सर। ओके, सो यसकै रिफरेन्सबाट अब जवाफ दिनु पऱ्यो नि त, कुनै पनि पर्टिकुलर अब्जेक्टको एक्सेलरेसनको नेचर कस्तो हुन्छ भन्ने चिजमा कुनै चिज कन्स्ट्यान्ट, अब यसलाई लिनियरको केस हेरौँ है त। यदि लिनियर कुनै मोसन एक्जिबिट गर्ने सिचुएसन मसँग छ भने यसको भेलोसिटीलाई मैले निलोले देखाएको थिएँ एक्सेलरेसनको। अब एक्सेलरेसन यतातिर जान सक्छ, इज द्याट इभन पोसिबल? सक्दैन नि हैन। सो एक्सेलरेसनको यसमा डिरेक्सन के हुने रहेछ, एक्सेलरेसनको डिरेक्सन भनेको चाहिँ इट सुड अल्सो बी लिनियर है। सो यदि कुनै चिज स्लाइड गरिरहेको छ भने है, यस्तो एक्जाम्पल चाहिँ होइन है, स्लाइड भनेको अब फ्ल्याट स्लाइड नै बुझ्नु पर्यो, अहिले फेरि एक्सेप्सनल केसहरूलाई हेरेर भएन। सो कुनै चिज स्लाइड गरिरहेको छ भने त्यसको एक्सेलरेसनको डिरेक्सन के हुन्छ भन्दाखेरि इट्स लिनियर, अगाडि हुनसक्छ अथवा भेलोसिटीलाई सपोर्ट गर्ने गरी हुनसक्छ, त्यसलाई हामी पोजिटिभ मान्छौँ, भेलोसिटीलाई अपोज गर्ने गरी हुनसक्छ, त्यसलाई हामी नेगेटिभ मान्छौँ, बट इट्स डिरेक्सन इज, यसको डिरेक्सन के हो भन्दाखेरि प्यारलल टु भेलोसिटी, भेलोसिटीसँग प्यारलल हुनुपर्छ हैन। एक्सेलरेसन भनिसकेपछि हामीलाई जसरी भेलोसिटीको केसमा अस्ति गरेकोमा पनि हामीलाई डिरेक्सन थाहा हुन्थ्यो अनि डिरेक्सन पछि म्याग्निट्युड थाहा पाउनु पर्ने हुन्थ्यो भने एक्सेलरेसनको केसमा पनि के हुन्छ, हामीलाई डिरेक्सन थाहा हुन्छ, डिरेक्सन पछि हामीलाई अर्को थाहा पाउनु पर्ने चिज भनेको त्यसको म्याग्निट्युड। सो म्याग्निट्युड यसको केसमा के हुन्छ भन्दाखेरि डिभी बाई डिटी हुन आउँछ हैन। रेट अफ चेन्ज अफ भेलोसिटी नै हाम्रो एक्सेलरेसनको म्याग्निट्युड हो। यो त सबसे प्रिमिटिभ केस भयो हैन। हामीले यसरी म्याग्निट्युड युज गर्दैनौँ होला है, किनभने हामी ग्राफिकल एप्रोचमा छौँ, ग्राफिकल एप्रोचमा हामीले डिरेक्सन मात्र दिएर काटकुट पार्छौँ होला। सो तैपनि अहिलेलाई हामीले जानकारी पाइरहनु पर्ने चिज भनेको चाहिँ यति नै हो, ठिक छ। सो दिस इज अ सिम्पलर केस साइडिङ वाला। अब आउँ रोटेसन। अब कुनै पनि अब्जेक्ट यदि मेरो रोटेट भइरहेको छ हैन, कुनै पनि अब्जेक्ट मेरो पर्टिकुलर रेटमा चाहिँ रोटेट गरिरहेको छ भने यो कन्डिसनमा यसले एक्सपिरियन्स गर्ने चिजहरू, यसमा पहिले भएका चिजहरू लेखौँ। भएको चिजमा यसमा अब रोटेट गर्ने भनेपछि देयर इज ओमेगा, ठिक छ। यो यहाँदेखि यहाँसम्म यसको डिस्टेन्सलाई हामी के भन्छौँ, वी कल इट रेडियस आर। त्यसपछि अब यसको भेलोसिटी कता हुन्छ भन्दाखेरि यो रडभन्दा पर्पेन्डिकुलर हुन्छ हैन, रडभन्दा पर्पेन्डिकुलरमा जान्छ यसको भेलोसिटी। अब पोइन्टको नामहरू दिदिउँ, लेट्स कल दिस बी, लेट्स कल दिस ए। सो यो भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए हो हैन। भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए चाहिँ 90 डिग्री हुने गरी उतातिर जानुपर्छ। यो त भेलोसिटीको लागि हामीले गरेको अहिलेसम्म पढिसकेको चिज यो भयो हैन। अब हामीले नयाँ इन्ट्रोड्युस गर्ने चिज भनेको के हो भन्दाखेरि एक्सेलरेसन। यस्तो अब्जेक्टमा एक्सेलरेसन कस्तो हुन्छ, के हुन्छ ल भन, के आउँछ एक्सेलरेसनको? के दुईटा हुन्छ, के रोटेशनल एक्सेलरेसन अनि अर्को चाहिँ लिनियर के रोटेशनल टेन्जेन्शियल, ओके फाइन, टेन्जेन्शियल र
नर्मल सेन्ट्रिपिटल सेन्ट्रिपिटल अब टेन्जेन्सियल भनेपछि रेडियल भनौँ न हैन टुवर्ड्स रेडियस आउने अथवा सेन्ट्रिपिटल भनेको पनि त्यही हो टुवर्ड्स रेडियल हैन सो यसलाई अब सेन्ट्रिपिटल भन्न नि मिल्यो अनि अर्को भनेको टेन्जेन्सियल है अब यो अघि उसले भनेको चाहिँ टेन्जेन्सियललाई चाहिँ हामी कसरी ट्रिट गर्छौँ भन्दाखेरि वी ट्रिट इट एज इफ त्यो चाहिँ लिनियर टाइपको होस् भन्ने हिसाबले हामीले ट्रिट गर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ लिनियर अनि यसलाई चाहिँ रेडियल त्यो भन्ने पनि चलन छ तर अहिले त्यो चाहिँ एड हुन आउँछ यहाँनिर यदि अब्जेक्ट स्लाइड भइरहेको छ भने यो सेन्टरतिरको एसेलेरेसनले चाहिँ त्यसलाई स्लाइड गराउने होइन यो रेडियल अथवा टेन्जेन्सियल कम्पोनेन्टले नै त्यसलाई चाहिँ पुस गर्ने भएको हुनाले चाहिँ लिनियर भन्ने चलन छ त्यो इन्स्ट्यान्टमा हेर्दाखेरि एनिवेज यसको दुईटा कम्पोनेन्ट थाहा छ भने चाहिँ यसको दुईटाको चाहिँ अब फर्मुला पनि थाहा होला टेन्जेन्सियल कम्पोनेन्टको फर्मुला के हुन्छ के भयो कता हरायो सो व्हाट इज द भ्यालु अफ टेन्जेन्सियल भेलोसिटीकै चेन्ज हुन्छ भेलोसिटी चेन्ज हुन्छ अनि उसको म फर्मुला देऊ न त्यो लिनियर भेलोसिटीको चेन्ज हुन्छ ओके ल फाइन तिमीहरू त्यसमा पुग्न सकेन एकछिनमा पुग्छ ल पहिले रेडियलको देऊ रेडियलको त फ्याट्टै आउँछ होला तिमीहरूलाई ट्रिब्युटको कन्सेप्ट लाग्छ नि ओमेगा ओमेगा एल ओमेगा स्क्वायर ओमेगा स्क्वायर ओमेगा ओमेगा स्क्वायर स्क्वायर आर होस् त्यो युनिफर्म ठिक छ युनिफर्म सर्कुलर मोसनको आएन त्यही त यो यल भनेको चाहिँ लेन्थलाई भनेको थियो ठिक छ ओमेगा स्क्वायर आर भयो होइन सो यसले केलाई एड्रेस गरेको रहेछ अहिले भर्खर तिमीले भनेको युनिफर्म युनिफर्म के एसेलेरेसन अथवा युनिफर्म ओमेगा भनौँ न ओमेगा कन्स्ट्यान्ट भएको केसमा आउने चिज हो नि यो होइन अथवा त्यो इन्स्ट्यान्टको ओमेगालाई युज गरेर निकाल्ने चिज हो यो वी क्यान अल्सो कल इट ओमेगा इन्स्ट्यान्ट ठिक छ सो टेन्जेन्सियल कम्पोनेन्ट त्यतिखेर के हुन्छ यदि मेरो ओमेगा कन्स्ट्यान्ट छ भने त्यसमा टेन्जेन्सियल कम्पोनेन्ट अफ एसेलेरेसन आउँछ हेलो म के एक्लै बोलिरहेको छु होइन सर होइन आउँछ सर त्यो त आउँछ ओके मलाई फेरि सोधौँ है त यो कुनै अब्जेक्टलाई लिएर म फनी कन्स्ट्यान्ट यो ढुङ्गालाई बानेको छु कन्स्ट्यान्ट ओमेगामा घुमाइरहेको छु हैन सो हरेकचोटि भेलोसिटी के हुन्छ यो हुन्छ यहाँ जाँदाखेरि यसको भेलोसिटी के हुन्छ यो हुन्छ यही चिज यहाँ तल पुग्ला यसको भेलोसिटी के हुन्छ योसँग 90 डिग्री हुन्छ मेबी यतातिर अलिकति एङ्गलमा नि बनाइदिउँ यहाँ भेलोसिटीको म्याग्निट्युड के हो ओमेगा आर यहाँ भेलोसिटीको म्याग्निट्युड के हो ओमेगा आर यहाँ भेलोसिटीको म्याग्निट्युड के हो ओमेगा आर यो सबै केसमा रेडियस चेन्ज हुन्छ हुँदैन सो रेडियस कन्स्ट्यान्ट छ सबै चेन्जमा ओमेगा चेन्ज हुन्छ हुँदैन क्वेसनमा पहिले भनेको छ ओमेगा कन्स्ट्यान्ट भनेर भनिदिएको छु सो एभ्री कन्डिसनमा भेलोसिटीको म्याग्निट्युड के छ इज कन्स्ट्यान्ट ठिक छ सो भेलोसिटीको म्याग्निट्युड यदि कन्स्ट्यान्ट छ भने एसेलेरेसन भनेको के हो रेट अफ चेन्ज अफ भेलोसिटी भेलोसिटीको म्याग्निट्युड त सेम रहेछ डिरेक्सन चेन्ज भइरहेछ नि त सर त्यसपछि टेन्जेन्सियल कम्पोनेन्ट व्हेन कन्स्ट्यान्ट हुन्छ त्यतिखेर इट्स जेरो हुँदैन रहेछ हैन जेरो डिरेक्सन त चेन्ज भएको छ डिरेक्सनलाई एड्रेस गर्नलाई चाहिँ यो हरेकचोटि कहाँ गइरहेको जस्तो फिल भइरहेको छ यसलाई चाहिँ माथि भएको चाहिँ तलतिर आउनु परेको छ यहाँ भएको यतातिर जानु परेको छ सो इट्स एज इफ यसले आफ्नो भेलोसिटी चाहिँ सेन्टरतिर लाने गरी चेन्ज गरिरहेको छ भन्ने हिसाबले हामीले रेडियल कम्पोनेन्ट ओमेगा स्क्वायर आर भनेर निकाल्थ्यौँ हैन सो कन्स्ट्यान्ट ओमेगा भएको केसमा अल्फा इज इक्वल्स टु 0 हुन्छ र टेन्जेन्सियल कम्पोनेन्ट पनि 0 हुन्छ हैन त टेन्जेन्सियल कम्पोनेन्टको भेलोसिटी 0 हुन्छ भन्नुपर्छ यहाँनिर एसेलेरेसनको टेन्जेन्सियल कम्पोनेन्ट भनेर जे लेखेका छौँ नि दिस सुड बी अ फङ्सन अफ अल्फा ल यति मैले हिन्ट दिएँ सो के हुनु पर्यो ए इज इक्वल्स टु अल्फा आर एक्ज्याक्टली अल्फा आर सर अल्फा आर ठिक छ सो एसेलेरेसनको जहिले पनि टेन्जेन्सियल र रेडियल कम्पोनेन्ट हुने गर्छ अब बल्ल हामीले अस्ति पढेको यो तीनटा निलो डायग्राममा हेर रोटेसन छ स्लाइड छ र स्लाइड विथ रोटेसन जस्तै छ एसेलेरेसनको जहिले पनि दुईटा कम्पोनेन्ट हुँदो रहेछ के हैन जब स्लाइड भइरहेको थियो नि
सो युज म्युट गर न तिम्रो मैले यहाँबाट गराउन मिल्थ्यो त्यो अब उनी भेटिन ओके फाइन सो यो तीनटा कन्डिसनमा जहिले पनि त्यो तीनटा हैन इच एन्ड एभ्री कन्डिसनमा लेट मी युज सम पकल यो जहिले पनि के हुँदो रहेछ भने एसएलएसनको दुईटा कम्पोनेन्ट चाहिँ हुने रहेछ है अब जब मेरो स्लाइड भइरहेको छ नि स्लाइड हुँदाखेरि ओमेगा कति यदि कुनै अब्जेक्ट मेरो स्लाइड भएको छ भने त्यतिखेर ओमेगा कति ओमेगा 0 हो नि ओमेगा स्क्वायर आर को भ्यालु 0 हो नि त्यो कुनै रेडियल कम्पोनेन्ट हटेको हो त्यही रिजनले अघि टेन्जेन्सियल भन्नलाई चाहिँ हामीमध्ये एक दुईजनाले लिनियर भनेका थियौँ नि त्यो डाइरेक्टली लिनियर भन्न पाइँदैन हेर है इक्विभ्यालेन्ट टु लिनियर टाइपको गयो नि त हैन ओमेगाको हट्दाखेरि टेन्जेन्सियलले चाहिँ लिनियर भेलोसिटी र टेन्जेन्सियल भेलोसिटी एउटै हुने रहेछ नि त त्यो एउटा पर्टिकुलर केसमा मात्र हो है भएन भने जहिले पनि एसएलएसनको टेन्जेन्सियल र रेडियल कम्पोनेन्ट हुन आउँछ यसको भ्यालु अल्फा आर हुन्छ यसको भ्यालु ओमेगा स्क्वायर आर हुन्छ अदरवाइज इट क्यान अल्सो बी रिप्रेजेन्टेड एट भेलोसिटीको म्याग्निट्युड को नै रेट अफ चेन्ज हैन टेन्जेन्सियल कम्पोनेन्टमा यो अल्फा भनेको त के हो भन्दाखेरि म्याग्निट्युड कन्स्ट्यान्ट भएको भए त रेडियस चेन्ज हुँदैन ओमेगा कन्स्ट्यान्ट हुन्थ्यो त्यही ओमेगा कन्स्ट्यान्ट नहुँदाखेरि भेलोसिटीको म्याग्निट्युड यहाँ 20 छ भने यहाँनिर 25 हुन्छ होला यहाँनिर 30 हुन्छ होला भने एउटा रेटमा त बढिरहेको छ नि त्यो रेटलाई एड्रेस गर्ने काम चाहिँ रेट अफ चेन्ज अफ एक्चुअल भेलोसिटीको म्याग्निट्युडको रेट अफ चेन्जलाई चाहिँ टेन्जेन्सियल कम्पोनेन्टले दिने गर्छ ओके सो यो दुईटा चिज भयो एबाउट म्याग्निट्युड अब यो दुईटा चिजको डिरेक्सनको बारेमा त मैले भन्नु नपर्ला टेन्जेन्सियलको डिरेक्सन के हुन्छ परपेन्डिकुलर टु रेडियस अनि रेडियल कम्पोनेन्टको प्यारलल टु रेडियस क्लियर छ यतिसम्म ओके सो यति क्लियर भइसकेपछि हामीले लास्ट टाइम कुनै भेलोसिटी डायग्राम बनाएका थियौँ होला नि हामीले के त बनाएका थियौँ कुनै एउटा सिम्पल भेलोसिटी डायग्राम त्यतिखेरको लगे लेट मी युज दिस वान अब यति भइसकेपछि तिमीहरूले सजिलै गरी बुझ्छौ होला अब यो अलिकति एक्ज्याक्ट नहोला वी नो द्याट पार्ट ए छ बी छ सी छ डी छ यसको भेलोसिटी डायग्राम कस्तो हुन्छ भन त पहिले सुरुमा ए र डी लाई चाहिँ एउटा पोइन्टको रूपमा मान्छौँ कहाँबाट पत्ता लगाउने कति एंगल दिएको त हुनु पर्यो नि ल यसलाई मैले क्लकवाइज घुमाइदिएँ अहिलेलाई सो क्लकवाइज घुमाउँदाखेरि भेलोसिटी अफ बी के हुनु पर्यो परपेन्डिकुलर टु एबी हुनु पर्यो सो एबीमा यसो आइबलिङ गरेर गरेको दिस इज परपेन्डिकुलर टु एबी हैन यसको म्याग्निट्युड के हुन्छ ओमेगा आर हुन्छ किनभने यसमा ओमेगा चाहिँ कन्स्ट्यान्ट दिएको छ आर को भ्यालु पनि दिएको होला सो द्याट्स माई पोइन्ट बी हैन सो ए भन्ने चिज पनि यही एक्जिस्ट गर्छ डी भन्ने चिज पनि यही एक्जिस्ट गर्छ सी भन्ने चिज के हुन्छ थाहा छैन बीबाट सी जान आउँदैन तर के थाहा छ बीसी को भेलोसिटी अफ सी विथ रेस्पेक्ट टु बी को डिरेक्सन चाहिँ थाहा छ मलाई हैन त्यो के हुनुपर्छ परपेन्डिकुलर हुनुपर्छ सो मेबी दिस इज द परपेन्डिकुलर लाइन दिस इज परपेन्डिकुलर टु बीसी वाला लाइन सो यो लाइनमा के पर्छ इट्स लोकस अफ सी यहाँ सी पर्नुपर्छ कहाँ पर्छ थाहा छैन सो द्याट्स द इन्ड अफ एबाट बी बीबाट सी जानेको इन्ड त्यही भयो अब डीबाट सी जाँदाखेरि के हुन्छ भन्दाखेरि यसको अब यो टाढा जान्छ कि नजिक आउँछ चाहिँ थाहा छैन तर यसको रोटेट मात्र गर्न सक्ने भएको हुनाले सीडीसँग परपेन्डिकुलर हुने लाइन पासिङ थ्रु डी चाहिँ के हुन्छ भेलोसिटी अफ सी हुन आउँछ सो सीडीसँग पासिङ हुने लाइन भेलोसिटी अफ डी यसरी बनाउँदाखेरि कहाँनेरि काट्ने रहेछ भन्दाखेरि यसले यहाँनेरि मात्र काट्यो सो दिस सुड बी पोइन्ट सी हैन सो एउटा सिम्पल ट्रायंगल जसमा एडी अथवा 0 भन्ने पोइन्ट यो हो दिस इज पोइन्ट बी एन्ड दिस इज पोइन्ट सी अब यसको डिरेक्सन जतातताबाट दिए पनि भयो सो दिस इज माई भेलोसिटी डायग्राम ठिक छ नि हैन यसमा ओके सो अर्को चिज कन्टिन्यू गरौँ यहाँनेरिबाट यसरी गएको छ यसरी आएको छ त्यसपछि यसलाई यहाँ स्लाइड हुनु छ सो यो कन्डिसनमा के हुनुहुन्छ यसमा पनि मैले काउन्टर क्लकवाइजै राख्ने अहिलेलाई न्यू खोजिरहेको छु सो ए बी सी डी भन्ने भयो ए र डी एउटा पोइन्टमा पर्यो बी भन्ने चिजको म्याग्निट्युड यसरी गयो सो दिस इज माई पोइन्ट बी
आईकै हिसाबले हो CD के हुनुपर्छ त्योभन्दा पर्पेन्डिकुलर हुनुपर्छ सो दिस लाइन इज पर्पेन्डिकुलर टु BC यो लाइनमा C पर्नुपर्छ कतै दिस इज A दिस इज D सो C को अर्को रिलेसनशिप भनेको इट शुड बी लिनियर हैन होरिजेन्टल हुनुपर्छ सो सर र होरिजेन्टल लाइन बनाए जहाँ काट्छ दैट इज माई पोइन्ट C एन्ड दिस यो टाइपको जुन यो अहिले भर्खर बनेको स्ट्रक्चर छ जहाँ चाहिँ B छ A छ D छ र C छ दिस इज माई भेलोसिटी डायग्राम यो त सबै गरिसकेको चिज पनि हैन क्लियर छ नि हजुर सर अब यसको कम्बिनेसन भनौँ न स्लाइडिङ पनि भएको रोटेसन पनि भएको अरू चिज पनि भएको कम्बिनेसन्सहरू आयो भने चाहिँ कसरी डिल गर्ने हेरौँला कुनै कम्पोनेन्ट आफैमा रोटेट पनि हुने स्लाइड पनि हुने टाइपको छ भने त्यो चाहिँ हामीले अर्को क्लासमा गर्छौँ त्यो चाहिँ अब कोरिलेसन एक्सेलरेसन भनेर त्यसको डिराइभेसन गरेर थ्योरी गराएर कोरिलेसन एक्सेलरेसन कम्पोनेन्ट 2v ओमेगा निकालेर त्यो लफडातिर लाग्नुपर्छ अहिले हामी त्यो लफडामा लाग्दैनौँ है लेट मी इरेज दैट टु अहिलेको लागि हामीले चाहिँ यो दुईटा केसेसमा सिम्पल स्लाइडिङ र रोटेसनको केसमा एक्सेलरेसनको कसरी बनाउन सक्छौँ भन्ने चिज डिटरमाइन गर्न खोज्दैछौँ है त सो अब हामीलाई थाहा भएको चिजबाट सुरु गर्नु पर्यो एज अलवेज थाहा नभएको चिज पढ्न सकिन्न हैन केबाट थाल्ने तिमीलाई कुन चाहिँ भिजुअलाइज गर्न सजिलो लाग्छ रोटेसन सजिलो लाग्छ कि स्लाइडिङ सजिलो लाग्छ गर्न त हामी दुईटै गर्छौँ तिमीलाई सजिलो कुन लाग्छ स्लाइडिङ होला नि सजिलो त स्लाइडिङ सजिलो भयो स्लाइडिङबाट जाउँ है त त्यसपछि सेकेन्ड केसमा हामी यो हेरौँला ओके नट एन इस्यु ल तिमीलाई सजिलो लाग्छ भनेपछि अ फ्यु थिङ्स आर एक्सपेक्टेड फ्रम यु ई भन्ने पोइन्ट मैले राख्दै हैन ई भन्ने पोइन्ट मैले यहाँ राख्दै ई को भेलोसिटी कहाँ पत्ता लाग्छ ई को भेलोसिटी कहाँ पत्ता लाग्छ सर BC लाइनमा बी र सी मा कुनै एउटा पोइन्ट अब त्यसको रिलेसन जति छ त्यही अनुसार ओके सो दिस इज पोइन्ट ई ई को एब्सोल्युट भेलोसिटी कहाँबाट पत्ता लाग्छ विथ रेस्पेक्ट टु ए मा लाग्छ सर ओके सो यो लाइनले चाहिँ मलाई के दिन्छ भेलोसिटी अफ ई विथ रेस्पेक्ट टु ए अथवा एब्सोल्युट भेलोसिटी VE भनेको चाहिँ यो रातो लाइन हो हैन ठिक छ सो अब म इन्ट्रेस्टेड केमा छु भन्दा नाउ आइ एम इन्ट्रेस्टेड इन एक्सेलरेसन डायग्राम सो एक्सेलरेसन वाला डायग्राम बनाउनु पर्यो एक्सेलरेसन डायग्राम मलाई के को बनाउन आउँछ केही नपढिकन केही नजानिकन तिमीलाई नि केही त होला नि यहाँ ABCDE पाँचवटा पोइन्ट छन् पाँचवटा पोइन्ट मध्ये तिमीलाई के को एक्सेलरेसन डायग्राम चाहिँ ट्याक्क बनाउन आउँछ भन त सी को त्यो लिनियर भएर सी को लिनियर भएर बनाउन आउँछ त्यो भने त तिमी त एडभान्स लेभलमा गयो मलाई चाहिँ सबैभन्दा सुरुमा A को र D को आउँछ त्यसको के एक्सेलरेसन छ छैन हैन 0 हैन सबैभन्दा सजिलो त यो हो नि हजुर सर त्यसपछि तिमीहरूले भनेको पनि ल ठिक B को पनि यति रियाक्ट गर्छ D को पनि अब यस्तो हो यति रियाक्ट गर्छ यति मलाई थाहा छैन जता पनि हुन सक्छ सो यसलाई के गर्नु पर्यो दुवैतिर गर्नु पर्यो द्याट्स द पोइन्ट के त्यो रेडियल चाहिँ यतिर हुन्छ नि के को निकाल्न खोज्दैछौ तिमी त्यो एक्सेलरेसन अफ बी रेडियल एक्सेलरेसन यतिर लाग्छ एक्सेलरेसन अफ B मा थियो तिमीहरूलाई अघि A र D सोच्दाखेरि यो C को चिज गर्यो नि त स्लाइडिङ हुनेवालाको सजिलो हुन्छ भन्यौ नि त होरिजेन्टल हुन्छ भनेर तिमीहरू अहिले होरिजेन्टल जस्तो चाहिँ देखेन लाइन लेट मी इरेज दिस सो यसमा थाहा भएको चिज बनाइदिन थालेको अहिलेबाट नै के यसमा के हुनु पर्यो एक्सेलरेसन अफ C लाई गर्नु पर्यो हैन त पहिले थाहा भएको चिज गरौँ न टुक्रा पार्नु पर्यो नि त त्यसमा के भन्दा त्यसमा त रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट भन्ने चिज छैन सो द्याट पार्ट इज डन अब बल्ल तिमीले गरेको दुःख दिने चिजमा चाहिँ के भन्दाखेरि AB को हामीसँग छ AB को रेडियल कम्पोनेन्ट अथवा टेन्जेन्सियल कम्पोनेन्ट दुईटा हुनुपर्छ सो एक्सेलरेसन अफ B विथ रेस्पेक्ट टु A भनिरहनु परेन A चाहिँ 0 मै छ सो यसको दुईटा कम्पोनेन्ट हुन्छ AB रेडियल हुन्छ र AB टेन्जेन्सियल हुन्छ ठिक हो यस सर हजुर सर
पार्शियल्ली मात्र ठिक हो। एबी टेन्जेन्सियल कति हुन्छ? दुईटाको रिजल्टेन्ट हुनुपर्ने हैन? लास्टमा दुईटाको रिजल्टेन्ट चाहिँ उ हुने दुईटाको भयो सुरुमा चाहिँ result- त्यही त यसको दुईटा कम्पोनेन्टमा टुक्राएको छु कम्पोनेन्टमा मैले कुरा गर्दा हुन्छ हैन, हजुर सर कम्पोनेन्टमा टुक्राएँ। अहिलेलाई मेरो क्वेसनमा त यो त मेरो मेन मोसन दिस इज ओमेगा ओमेगा कन्स्ट्यान्ट वाला चिज छ नि त यहाँ त हजुर सर है। ओमेगा कन्स्ट्यान्ट छ, अल्फा दिएको छैन भनौँ न। अल्फा दिएको भए मैले के गर्थेँ, अल्फा आर गरेर निकालिदिन्थेँ होला। तर अहिलेलाई मेरो टेन्जेन्सियल कम्पोनेन्ट इज 0 पाइन्छ। हजुर सर सो एसेलेरेसन अफ ओमेगा बी कन्स्ट्यान्ट भएर 0 एसेलेरेसन अफ बी को रेडियल कम्पोनेन्ट के हुन्छ? त्यो चाहिँ ओमेगा ओमेगा स्क्वायर आर स्क्वायर भयो एबी भनेपछि यो भनेको के हो? इट्स इज म्याग्निट्युड। यसको म्याग्निट्युड हो। यसको डिरेक्सन के हो? डिरेक्सन एलोङ एबी सर एबी को डिरेक्सनमा ओके, त्यो आधे एबी टेन्जेन्सियलको परपेन्डिकुलर एबी कै डिरेक्सनमा हो क्या सर एबी कै डिरेक्सनमा ठिक छ के? सर भी विथ भी भेलोसिटी अफ बी जहाँ निकाल्छौ नि त्यहाँ चाहिँ टेन्जेन्सियल आउँछ हैन सर? त्यसको परपेन्डिकुलर चाहिँ रेडियल आउँछ क्या? ओके, कुरो उही त हो नि, शत्रुको शत्रु साथी भएन। भेलोसिटी अफ बी प्लट गर्ने बेलामा यो कसरी प्लट गरेको? दिस इज पर्पेन्डिकुलर टु एबी भनेर प्लट गरेको। तिमी के भनिरहेछौ? एसेलेरेसनको रेडियल कम्पोनेन्ट चाहिँ के हुनुपर्छ भन्दाखेरि इट सुड बी पर्पेन्डिकुलर टु भेलोसिटी भनिरहेछौ। भनेपछि पोजिसन डायग्रामको सँग त्यो प्यारलल भएन र पर्पेन्डिकुलरको पर्पेन्डिकुलर के हो? प्यारलल प्यारलल हो। प्यारलल सो जसले भनिरहेछ दिस इज प्यारलल टु एबी त्यो पनि ठिक छ, जसले पर्पेन्डिकुलर टु भेलोसिटी भनिरहेछ त्यो पनि ठिक छ। दुइटै आदि ठिक छ। प्रब्लम मलाई त्यहाँनिर परेको हो। प्यारलल टु एबी मात्र होइन, अर्को पनि एउटा चिज छ यसमा, टुवर्ड्स कता? टुवर्ड्स ए सर सेन्टरतिर सर सेन्टर। एकदम धेरै विद्यार्थीहरू कन्फ्युज हुने चिज चाहिँ यो हो है, टुवर्ड्स सेन्टर भन्ने चिजमा। यसमा चाहिँ तिमीहरू चाहिँ कन्फ्युज हुनु भएन, ठिक छ? अरू कन्फ्युज भइरहनु मलाई प्रब्लम भएन। सो एसेलेरेसन अफ बी को माइनस ओमेगा स्क्वायर आर आउँछ नि सर? सरी माइनस ओमेगा स्क्वायर आर आउँछ फर्मुलामा। त्यो त्यसरी जानु परेन। रेडियल नो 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 लेट्स नट गो देयर है। त्यतापट्टि हामी जाँदै नजाउँ। हामी के बुझौँ भन्दाखेरि सेन्ट्रिपिटल फोर्स हो नि हैन, सेन्ट्रिपिटल एसेलेरेसन हो नि, इट्स टुवर्ड्स सेन्टर अब ओमेगाको भ्यालु नेगेटिभ भएको हुनाले ओमेगा स्क्वायर गर्दाखेरि नेगेटिभको नेगेटिभ पोजिटिभै हुन्छ। ओमेगाको मतलब भएन। रेडियस भनेको के हो? इट्स अ स्केलर क्वान्टिटी। सो हाम्रो फर्मुलामा ओमेगा स्क्वायर आर बाहेक के पनि छैन। सो त्यसमा अरू लजिकमा हामी जाँदै नजाउँ। हामी क्लियरली के बनाउँ भन्दाखेरि इट सुड गो टुवर्ड्स सेन्टर है। त्यसैले मैले यो चिजलाई सरर मेटाइदिएँ। अनि मैले अब के बनाउनु भयो भन्दाखेरि अघि भर्खर निकालेको जुन म्याग्निट्युड छ ओमेगा स्क्वायर एबी भनेर निकालेको म्याग्निट्युड, त्यो म्याग्निट्युडले मैले यसलाई के गरेँ? प्लट गरेँ। एन्ड इट सुड कम कहाँ हुनुपर्छ? यो यसको डिरेक्सन टुवर्ड्स सेन्टर ए है। मैले भनेको थिएँ नि टुवर्ड ए भन्ने चिजमा विद्यार्थी एकदम कन्फ्युज हुनुको कारण के हो भन्दाखेरि अब यहाँ दुईटा ए छ के। एउटा ए तिमीहरूले आँखा अगाडि देखिरहेको ए यो छ, अर्को ए तिमीहरूको यहाँनिरको पोइन्टमा ए छ। सो टुवर्ड ए भनिसकेपछि यसको डिरेक्सन कता हुनु पऱ्यो भन्दाखेरि पहिले म बनाउँछु है, यहाँ हुनु पऱ्यो। अनि टुवर्ड्स ए भनेर मैले यता राख्छु कि। सो दिस इज एसेलेरेसन अफ बी को रेडियल कम्पोनेन्ट, ठिक छ? अब यहाँ टुवर्ड ए भनेर तिमीहरूले याद गरे हुन्छौ, ए त मासतिर छ धेरैजनाले। अनि हत्ता नपत्ता टुवर्ड ए भनेर चाहिँ मासतिर एरोहेड बनाउने कन्फ्युज गर्ने कारण त्यो हो। अहिले त ठिक छ नि होइन? पोजिसन डायग्राम हेरेर डिरेक्सन निकालेको हो नि। पोजिसन डायग्राममा प्यारलल एन्ड टुवर्ड ए भनेपछि यतातिर हुनुपर्छ, त्यहीलाई नै टिपेर ठपक्क यहाँ राखिदिएको भन्यो भने यु विल नेभर गेट कन्फ्युज। क्लियर छ? हजुर सर। सो दिस इज माई एबी। अब अघि कसले भनेको थियो यो त रेडियल कम्पोनेन्ट मात्र हो भन्यो। फाइन, लेट मी ड्र टेन्जेन्सियल कम्पोनेन्ट विथ कलर ब्ल्याक। सो दिस इज माई टेन्जेन्सियल कम्पोनेन्ट। एउटा थोप्ला हाल्ने भयो नि होइन? के भन्दा टेन्जेन्सियल कम्पोनेन्ट के छ? इट्स 0। मैले के टाउको दुखाइरहनु पऱ्यो र? छैन भने पनि भयो। अथवा एउटा बानी चाहिँ के राम्रो बानी भन्दाखेरि टेन्जेन्सियल पनि छ भन्ने, अनि त्यो चाहिँ 0 छ भन्नु चाहिँ एकदम राम्रो बानीमा पर्छ है।
ओके फोन आएको थियो सरी सो एउटा राम्रो प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ फेरि छुट्छ कि नत्र रेडियल मात्र निकाल्ने बानी पऱ्यो भने त्यो ओभर कन्फिडेन्स नहो अहिले ल मैले बनाइदिएँ त्यहाँ एउटा टुप्लुक्क थोप्लो हालिदिएको छु द्याट्स माई टेन्जेन्सियल कम्पोनेन्ट अब त्यति टेन्जेन्सियल कम्पोनेन्ट पनि त्यहाँ लेखिसकेपछि यो दुइटैको रिजोल्युसन गरेर यहाँ जे निक्लिन्छ द्याट्स फाइनल फर्म द्याट्स एक्सेलरेसन अफ बी क्लियर छ नि होइन हामीलाई कति नै पत्ता लगाउनु पर्ने थियो र एक्सेलरेसन अफ ए पत्ता लागिगयो बी पत्ता लागिगयो एउटा डी पदको पनि पत्ता लगाइसक्यो सी को डिरेक्सन थाहा छ अब जोड्नु पर्यो के भन्दाखेरि सी लाई कनेक्ट गर्नु पर्यो अब हामीले टाउको दुखाउनु पर्ने हामीलाई अलिकति दुःख दिने पार्ट भनेको यही नै हो है त अब एक्सेलरेसन अफ सी कसरी निक्लिन्छ यही लाइनमा पर्नुपर्छ त थाहा छ पहिले भएको भए त के भेलोसिटीको केसमा अस्ति डिरेक्सन निकालेर फ्याट गर्न नि पाइन्थ्यो अब कसरी गर्ने ल भन हाउ के लजिक छ हाउ टु आइडेन्टिफाई एक्सेलरेसन अफ सी ल एक्सेलरेसन अफ सी एब्सोल्युट एक्सेलरेसन चाहिँ यही लाइनमा पर्छ त्यसको हामीलाई डिरेक्सन मात्र थाहा छ यसको दुईटा कम्पोनेन्ट हुँदैन एउटा मात्र कम्पोनेन्ट हुन्छ भनिसकेपछि यसमा टाउको दुखेर हुनु परेन दिस इज इट सो अर्को एक्सेलरेसन अफ सी भनेको कसरी पनि डिफाइन हुन्छ भन्दाखेरि एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी पनि डिफाइन हुन्छ यो माथि लेखेको त एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु डी भन्न पाइन्छ नि यसलाई होइन र डी भनेको त हाम्रो रेस्टवाला पोइन्ट हो सो एक्सेलरेसन अफ सी निकाल्नलाई पनि हामीसँग दुईटा बाटो छ जसरी भेलोसिटीको केसमा पनि हेर त हामी एबाट बी बीबाट सीमा गयौँ अनि अड्क्यौँ अनि डीबाट सीमा गयौँ क्रस गर्यो जुन पोजिसन भेटेको थियो लजिक सेम छ है लजिक चेन्ज हुनेवाला छैन तर वी क्यान अल्सो युज एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को कम्पोनेन्टहरू होइन एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को पनि त दुईटा कम्पोनेन्ट हुन्छ नि एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को रेडियल कम्पोनेन्ट हुन्छ एउटा अर्को एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को टेन्जेन्सियल कम्पोनेन्ट हुन्छ होइन सो यो दुईटाको म्याग्निट्युड कति हुन्छ भनेर निकाल्नु पर्यो ठिक कुनै थाहा छ यो टेन्जेन्सियलको म्याग्निट्युड कति हुन्छ ल भन कोही त बोल अहिले भर्खर गरेको होइन दिस इज अल्फा इन्टु बिसी है तर दुःखको कुरो के भन्दाखेरि यो अल्फा भन्ने चिज हामीलाई थाहा छैन सो यसको म्याग्निट्युड थाहा भएन यसको डिरेक्सन त थाहा होला नि हामीलाई यसको डिरेक्सन के हुन्छ परपेन्डिकुलर टु बिसी हुन्छ ल यो चाहिँ हामीलाई थाहा भएको चिज हो यसको रेडियल कम्पोनेन्ट अल्फा छैन भनेपछि अल्फा छैन भनेपछि टेन्जेन्सियल नभन्दा तर हिट देखाउने गरिन्छ नि सर त्यो इजीको लागि अल्फा छ है अघिको जस्तो चाहिँ अल्फा 0 भनेको जस्तो होइन अल्फा छ तर हामीलाई थाहा छैन हामीलाई थाहा छैन हिडन लाइनले कन्सिडर गरिन्छ त्यो डार्क चाहिँ गरिदैन यदि छैन छ भए पनि तर चाहिँ त्यो भ्यालु नै गिभन छैन भने न भ्यालु गिभन हुन्छ पखन डिरेक्सन थाहा छ जसरी मैले यहाँनिर ब्लूले डिरेक्सन बनाएको छु नि होइन ड्याङ्ग लाएर त्यसको चाहिँ डिरेक्सन थाहा हुन्छ भन्ने चिज हो सबैलाई हामी टुक्राउँदैछौँ कि सो अहिले रेडियल कम्पोनेन्टमा जाउँ रेडियल कम्पोनेन्ट कसरी निक्लिन्छ ओमेगा स्क्वायर टाइम्स बिसी होइन यो ओमेगा चाहिँ के हुनु पर्यो ओमेगा अफ बी विथ रेस्पेक्ट टु सी हुनु पर्यो ओमेगा बिसी त्यो इन्स्ट्यान्टको भ्यालु कहाँबाट थाहा हुन्छ भन्दाखेरि ऊ यहाँ भेलोसिटी डायग्राम अघि त्यत्तिकै बनायो त यो भेलोसिटी डायग्रामबाट बी र सीलाई हामी के गर्छौँ विल सिम्पली मेजर इट है यो त कुनै रेसियोमा बनेको छ यहाँबाट म्याग्निट्युड निक्लिन्छ हजुर सर म्याग्निट्युड निस्किन्छ यो म्याग्निट्युडलाई लगाएर यहाँ राखिदियो भने यसको म्याग्निट्युड निक्ल्यो हजुर सर यसको डिरेक्सन थाहा छ यसको डिरेक्सन एलोङ भयो थाहा छ सर along BC. अनि एलोङ मात्र भन्ने कि टु पनि भन्ने अनि towards पनि टुवर्ड्स सेन्टर पनि भन्ने है अहिले हामी बीमा बसेर सी हेरिरहेको छौँ एलोङ बीसी भनेको त सर बीसी को डिरेक्सन भनेर भन्दा भइहाल्यो नि हैन र अनि बीबाट सीतिर जाने डिरेक्सन भनेको त हो नि एलोङ बीसी भनेको यस्तो अब यहाँ ठ्याक्कै चाहिँ मेरो जोइन भएन छ ल यही पोइन्टबाट जोइन हुने गरी यसरी दुईतिर बनाएँ होइन एरो हेड मैले यता राख्ने कि यता राख्ने त्यो चाहिँ तलतिर राख्ने तलतिर राख्ने यही बीतिर सर बीतिर एक्ज्याक्टली मासतिर राख्नु पर्यो ए टुवर्ड्स सेन्टर भन्छ सीतिर बीतिर चाहिँ राख्नु पर्छ मासतिर चाहिँ राख्नु पर्छ कङ्ग्रेचुलेसन
जहाँ सबै विद्यार्थी कन्फ्युज हुन्थे तिमी पनि कन्फ्युज भयो है ल खेर यति भइसकेपछि यो म्याग्निट्युडलाई मैले के गर्छु भन्दाखेरि टुवर्ड्स बी राखेर यहाँनिर प्लट गर्छु नि सो दिस इज माई एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को रेडियल कम्पोनेन्ट युज गरेर आएको चिज ठिक छ अब एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को टेन्जेन्सियल कम्पोनेन्ट निकाल्नु पर्यो म्याग्निट्युड भने मलाई के चाहिन्छ आई विल निड अल्फा अल्फा त मसँग छैन तर मलाई के थाहा छ यसको डिरेक्सन थाहा छ डिरेक्सन कहाँ गएर प्लट गर्ने भन्दाखेरि यही इन पोइन्टबाट चाहिँ यदि मैले प्लट गरेँ भने जहाँ काटिन्छ दिस पोइन्ट सुड बी एक्सेलरेसन अफ सी मलाई प्रोसेस गर्न अलिकति टाइम सर त्यो म्याग्निट्युडको के भन्छ एक्सेलरेसन बीसी एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को म्याग्निट्युड जाने भयो इन्ड भयो त्योसँग परपेन्डिकुलर लाइन तानिसके पछाडि जाने काट्यो त्यो पोइन्ट हैन त सर त्यही नै हो अब त्यसलाई अलिकति इलाबोरेट गरौँ है त यो इन्डको पोइन्टलाई यो फेरि देखिँदैन रहेछ हैन लेट मी युज दिस वान यो युज गरौँ यो पोइन्ट चाहिँ मेरो एक्सेलरेसन अफ बी को पोइन्ट भयो यसलाई है त्यसपछि गएर यो चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि यो चाहिँ ए अथवा डी भन्ने पोइन्टबाट आएको थियो यतिसम्म चाहिँ मानौँ र सी भन्ने चिजको चाहिँ यहाँनिर लाइन छ अहिले चिजलाई म रिपिट गर्न खोज्दैछु भेलोसिटी डायग्रामको हिसाबले मलाई यदि डाइरेक्टली यही चिज एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी थाहा भएको भए मैले के गर्थेँ ब्ल्याङ्कै प्लट गरिदिन्थेँ नि होइन ठ्याक्कै एकैचोटि प्लट गरेर जहाँ काट्छ त्यहाँ चाहिँ सी पुग्यो भनेर भन्थेँ नि अनफर्चुनेटली आई डोन्ट नो द्याट है भनिसकेपछि यसको नि दुईवटा कम्पोनेन्ट भयो नि त सो एक्चुअल एन्सर यो थियो भन्ने मान है अहिलेलाई लेट्स एज्युम दिस इज एक्चुअल एन्सर यो एक्चुअल एन्सर चाहिँ दुईवटा कम्पोनेन्टमा डिभाइड भएको त हो नि होइन र सो दिस इज रेडियल कम्पोनेन्ट दिस इज टेन्जेन्सियल कम्पोनेन्ट एकअर्कासँग 90 डिग्रीमा होइन सो यहाँ पनि के भयो मलाई चाहिएको एक्चुअल एन्सर चाहिँ यो हो दिस इज माई एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी तर एकैचोटि मलाई थाहा भएन मलाई थाहा भयो चाहिँ कसरी भन्दा यसलाई टुक्रा टुक्रा पारेर एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को रेडियल कम्पोनेन्ट थाहा भयो विथ म्याग्निट्युड एन्ड डिरेक्सन त्यसलाई प्लट गरेँ एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी को टेन्जेन्सियल कम्पोनेन्टको डिरेक्सन मात्र थाहा थियो मैले डिरेक्सनलाई प्लट गरेँ डिरेक्सन प्लट गर्ने भन्ने बित्तिकै बोथ वे प्लट गर्नुपर्छ है हामीलाई एलोङ कता भन्ने थाहा छैन त्यो भएको हुनाले सो बोथ वे प्लट गरेँ जहाँनिर काटियो यो अब यो कालोको हिसाबले आउँदाखेरि यो लाइनमा के हुनुपर्छ यसमा चाहिँ एक्सेलरेसन अफ सी पर्नुपर्छ भनेको छ यो लाइट ब्लूले के भन्छ यो लाइनमा एक्सेलरेसन अफ सी पर्नुपर्छ भनिसकेपछि यो एउटा मात्र यस्तो पोइन्ट हो जसले दुईटैलाई सेटिस्फाई गर्न सक्छ सो दिस इज माई एक्सेलरेसन अफ सी क्लियर छौ हजुर सर क्रिस्टल क्लियर भयो ओके क्रिस्टल प्यालेस भएको हो भने लेट्स गो फर्दर अब ई भन्ने पोइन्ट कसरी निक्लिन्छ ई कसरी निकाल्छौ विथ रेस्पेक्ट टु बी नै गर्दाखेरि पनि भयो नि त यसको पनि विथ रेस्पेक्ट टु बी नै गर्ने जस्तो त्यही अब अघि हामीले बीसी को म्याग्निट्युड लिएर गर्थ्यौँ भने यसपालि बी को म्याग्निट्युड लिने अनि त्यस पछाडि त्यहाँबाट हामीलाई टेन्जेन्सियल कम्पोनेन्ट आउने भयो दुःख गर्ने भयो हैन त त्यही सिमिलर प्रोसेस लाग्ने भयो हैन तिमी अलिकति दुःख गर्यौ यहाँ कस्तो भन्दाखेरि कम्पोनेन्ट छुट्याइरहनु पर्दैन यहाँको एडभान्टेज के छ भन्दाखेरि यहाँनिर बनेको यो जुन लाइन छ नि एकदम रेड वाला लाइन छ नि यो रेड वाला अहिले ठिक बनाउन खोजेको अलिकति बनेन ओके सो यो रेड हैन यो ब्ल्याक वाला ठिक वाला जुन लाइन छ नि यो लाइन भनेको के हो एक्सेलरेसन अफ एक्सेलरेसन अफ बी देखि एक्सेलरेसन अफ सी सम्म जाने चिज यो दुईटा लाइन हो नि हैन सो एक्सेलरेसन अफ बी भनेको यो स्ट्यान्डर्ड ए अथवा डी को जुन यो 0 वाला पोइन्ट छ त्यसमा जोइन गरेपछि आउँछ भने यही लाइनलाई नै टुक्रा पार्ने तिमीहरु गएको त्यही भेलोसिटीकै पुरानो वाला हामीले भेलोसिटी निकाल्दा जसरी गर्ने पुरानो वाला कम्पोनेन्ट छुट्याइरहनु परेन है कम्पोनेन्ट छुट्याइरहनु परेन यसलाई अलिकति ओभरल्याप गराइदिउँ ल पोइन्ट यो पोइन्ट चाहिँ के हो भन्दाखेरि ई को माथिला मिड पोइन्ट थियो भने त यो पनि मिड पोइन्ट निक्लिन्छ नि हैन त्यसलाई वहाँ माथि ए सँग जोड्न पर्यो त्यसलाई वहाँ माथि ए सँग जोड्नु पर्यो जे आयो द्याट्स माइ एक्सेलरेसन ई एब्सोल्युट भयो
एब्सोल्युट एक्सेलरेसन भयो, कम्पोनेन्ट पनि सबै टुक्रा टुक्री, यसको रेडियल भन्ने चिज पनि छैन, टेन्जेन्सियल भन्ने चिज पनि छैन, दिस इज सल्युसन सिधै। हजुर एक्चुअल है एक्सेलरेसन अब तिमीले अघि भनेको लजिक लाउने हो भने चाहिँ अब अननेसेसरी फेरि एक्स्ट्रा पढ्ने हो भने पढौँ होइन। यो रेडियल कम्पोनेन्ट यता जाने चाहिँ के हुन्छ, ओमेगा स्क्वायर आर हो नि होइन, अलिकति आधीसम्म मात्र जान्छ अनि त्यहाँनिर एउटा प्यारलल लाइन ल्याएर काटिने ठाउँ चाहिँ त्यही नै हुन आउँछ होइन, मिल्छ के। त्यो हुनाले अब त्यो विश्वास गरेर मिल्छ भनेर सिधै पोइन्टलाई जोडेर तानिदियो भने हुन्छ। ठिक छ। सो हामीले छोडेर एक स्टेप अगाडि आएको, अब 3 नम्बर स्लाइडमा जाउँ। दिस इज अबाउट रोटेसन। सो यहाँ फेरि ओके, अब यसमा के हुन्छ त, हामीले त अब बुझिसकेका छौँ। वी सुड बी एबल टु डु दिस। ल तिमीहरू भन्दै जाऊ, म बनाउँदै जान्छु। पहिले सुरुमा के बनाउन आउँछ हामीलाई? ए र डी को एक्सेलरेसन बनाउन आउँछ सर। सजिलो छ, ए र डी आयो। त्यसपछि मलाई के आउँछ? त्यसपछि हामीलाई आउने भनेको एबी को निकाल्नलाई आउने भयो। तिमीलाई मात्र आउने हो कि अरूलाई पनि आउने हो? अरूलाई नै आउँछ होला। एबी नै बन्छ सर। एबी बन्छ। एबी को कुन रेडियल बन्छ, टेन्जेन्सियल बन्छ, के बन्छ? अब रेडियल बन्छ सर। ओके, रेडियल बन्छ। रेडियल बन्दाखेरि डिरेक्सन कता हुन्छ? डिरेक्सन कता हुन्छ? एबी को डिरेक्सन सर, बीए डिरेक्सन। प्यारलल टु रेडियस टुवर्ड्स सेन्टर भनौँ, एतिर। टुवर्ड्स सेन्टर भनेपछि ट्याक्क जानु पर्यो, टुवर्ड्स ए भनेपछि यतातिर आउनु पर्यो हैन? होइन तल। होइन सर, फाइन उल्टो। ल सर बीए भेक्टरमा के बीए भेक्टर। ल हस् हजुर, यतातिर बनाइदिए। सो दिस इज माई के हो, एक्सेलरेसन अफ बी को रेडियल कम्पोनेन्ट यही हो। टेन्जेन्सियल कम्पोनेन्ट यसमा के पनि छैन, त्यो भएको हुनाले यसलाई रेडियल भने पनि दिस इज डन हैन। अब यहाँबाट सी को लागि यो कस्तो मेरो ड्रइङ चाहिँ कुनामा भयो है तपाईँ, त्यसलाई यसलाई लिएर चाहिँ यसरी युज गर्न पाउँदाखेरि चाहिँ डिजिटल बोर्डको मजा आउने रहेछ है। ल अब हामीलाई के थाहा छ? अब बीसी को के अरे के भन्छ डिरेक्सन थाहा हुन्छ हामीलाई। एक्सेलरेसन अफ ए, एक्सेलरेसन अफ बी, एक्सेलरेसन अफ सी, एक्सेलरेसन अफ डी। हामीलाई चाहिएको चिज त्यो हो। एक्सेलरेसन अफ ए र एक्सेलरेसन अफ डी सिधै 0 भयो, यसको दुईटा कम्पोनेन्ट हुनु परेन। यसको दुईटा कम्पोनेन्ट भएन, यसको चाहिँ एक्सेलरेसन अफ के हो, बी को रेडियल कम्पोनेन्ट मात्र भयो। एक्सेलरेसन अफ 0 भयो, यसको चाहिँ दुईटा कम्पोनेन्ट छ। अब बीसी को हामीसँग भेलोसिटी थाहा, त्यो भेलोसिटीको आधारमा हामीले ओमेगा निकाल्दै एक्सेलरेसन निकाल्छौँ, रेडियल एक्सेलरेसन। ल कतातिर के बनाउनु पर्यो त भन नि त। पोइन्ट बीमा के भन्छ रेडियल एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु बी बनाउनु पर्यो। सी विथ रेस्पेक्ट टु बी भनिसकेपछि यो चाहिँ अहिले हामीले एज्युम गरेको चाहिँ बीमा सेन्टर बसेर घुमे जस्तो हुँदाखेरि हजुर त्यही छ। जस्तो हुन्छ चाहिँ टुवर्ड्स बी आउनु पर्यो भनेपछि डिरेक्सन के आउनु पर्यो, सीबी भेक्टरमा समथिङ लाइक दिस हैन। र यसको म्याग्निट्युड के हुनु पर्यो, त्यहाँबाटको भेलोसिटीले जे दिन्छ त्यो अनुसार गर्नु पर्यो। ओमेगा स्क्वायर बी को स्क्वायर मल्टिप्लाइड बाइ बीसी गरे भने जे आउँछ त्यो चिज त्यहाँ राखिदिने। त्यो बनाउन सक्ने बित्तिकै आँखा चिम्लेर के गरिदिने भन्दाखेरि यसमा परपेन्डिकुलर लाइन तान्दिने, त्यो लाइन इन्टरबाट तान्दिने। यो के हो, डिरेक्सन अफ सी विथ रेस्पेक्ट टु बी को टेन्जेन्सियल कम्पोनेन्ट। अब त्यस पछाडि फेरि अब हामीले एक्सेलरेसन अफ सी विथ रेस्पेक्ट टु डी निकाल्न सक्छौँ। कसरी निकाल्ने? डीबाट सुरु गर्ने सर, डीबाट सुरु गर्ने एउटा लाइन डीतिर लिन तल ठ्याक्क प्यारलल हुने गरे त्यहाँबाट सुरु गर्ने सर। ए र डीबाट सुरु गर्ने। यसको चाहिँ के हुन्छ, ओमेगा स्क्वायर रेडियल सर सी मल्टिप्लाइड बाइ सीडी।
ठिक छ सिडी योसँग के हुनु पर्यो अर्को चिज परपेन्डिकुलर नर्मल कहाँ काट्यो त्यहाँ काट्यो यो काटेको पोइन्ट के रहेछ त त्यो पोइन्ट सी सी छ सर ठिक छ जहाँ काट्यो हजुर द्याट सर सुड बी पोइन्ट अब यसको अहिले चाहिँ अलिक भद्रगोल बोर्ड रहेको त्यो आफ्नो ठाउँमा छ यसलाई अलिकति सफा जस्तो पारे जस्तो गरौँ होइन यता आउनु पर्यो एउटा डिरेक्सन आउँदो रहेछ यता जाँदो रहेछ जहाँ काट्छ दिस इज माई पोइन्ट दिस इज बी दिस इज सी यो पोइन्टको भ्यालु छ त कि छैन यो पोइन्टको भ्यालु छ त कि छैन यसलाई चाहिँ हामी के भन्छ भन्दा एक्स र वाइ भनेर नयाँ नाम दिइदिन्छौँ बुझ्यो नि के भन्दा अब यहाँ पो भेलोसिटी पो प्लस रेडियल कम्पोनेन्ट जोडिसकेपछि के आयो त यहाँ त के आयो मतलब छैन नि होइन अब हामीलाई एब्सोल्युट एक्सेलरेसन निकाल्नु पर्यो भनेदेखि चाहिँ ए र सी लाई जोडिदिने जे आउँछ त्यही चाहिँ ए एब्सोल्युट भन अथवा डी एक्सेलरेसन भन त्यसलाई जोड हजुर यहाँ एउटा नयाँ पत्ता लागेको लाइन भनेको चाहिँ यो लाइन हो दिस इज लाइन बिसी र बिसीको यो बिचमा भएको ईको एब्सोल्युट भेलोसिटी कति एक्सेलरेसन कति भन्नु पर्यो भने यहाँनिरबाट केमा गएर एउटा अहिले चाहिँ मैले मास्तिरबाट जोडेर ल्याएँ ओभरल्याप देखिने भएर बट बुझ्यो नि तरिका कुरो सबै हजुर सर हजुर क्लियर सर छौ नि होइन हजुर सर So this partially completes our एक्सेलरेसनको काम गर्नुपर्ने 90% कामहरू यही नै हो है ठिक छ तर दुःख केले दिन्छ भन्दाखेरि दुःख दिन्छ तिमीहरूलाई कोरोलियस भन्नेले जस्तो भेलोसिटीको केसमा याद छ नि जस्तो यही नै त होला नि ओके या तिमीले भेलोसिटी सक्ने बेलामा पढेको इन्डिङमा पढेको चिज यही हो नि होइन ठिक हो यो पढ्दाखेरि युज भएको यो पिन पोइन्ट स्लाइडिङवाला पिनवाला द्याट्स बिन डन यो दुइटै भएकोवाला हामीले हेरेका छैनौँ है जस्तो यहाँ पनि तल भएको यो क्वेसनमा पनि स्लाइडिङवाला हामीलाई गर्न आउँछ पोइन्टवाला हामीलाई गर्न आउँछ पोइन्टवाला हामीलाई गर्न आउँछ वी क्यान डु एभ्रिथिङ तर यो स्विभल बक्स हुन्छ नि जहाँ चाहिँ स्लाइडिङ पनि हुन्छ र जहाँ चाहिँ रोटेट पनि हुन्छ त्यो चिज चाहिँ हामीलाई बनाउन अहिलेलाई आउँदैन है आजको क्लासमा आउँदैन पनि त्यो सिधै ठिक छ भएन भने जेनरली गरेको टेन्डेन्सी त यही रहेछ नि होइन रेडियल निकाल्ने टेन्जेन्सियल निकाल्ने जोड्ने अनि यहाँ सी भन्ने पोइन्टबाट नि हेर त रेडियल निकाल्यो टेन्जेन्सियल निकाल्यो जोड्यो यहाँ पनि रेडियल निकाल्यो टेन्जेन्सियल निकाल्यो जोड्यो सो आज हामीले जे गरेका छौँ हामीले आज गरेकोमा जम्मा 3-4वटा लाइन आयो होला किन भन्दाखेरि हाम्रो कम्पोनेन्ट 3-4वटा थिए एक कम्पोनेन्ट चाहिँ थपिँदै जान्छ त्यो आफ्नो ठाउँमा छ होइन तर दिस विल कम्प्लिट यो मेजोरिटी अफ केसेसलाई चाहिँ आज हामीले पढेकोले कम्प्लिट गर्न सक्छ कम्प्लिट गर्न नसक्ने केस हेरौँ कम्प्लिट गर्न नसक्ने भनेको कोरियोलिस ओके दुईटा यल हुन्छ जस्तो नि लागेको थियो कोरियोलिस एक्सेलरेसनहरू त यो उसमा पनि हुन्छ होइन के भन्छ यो मौसम विभागको मान्छेहरूले पनि क्यालकुलेट गर्छ होइन गर्छ त्यो त सुने जस्तो समस्या होला लाग्यो ओके फाइन कोरियोलिस इफेक्ट भन्यो नि के देखाउँदो रहेछ गुगलले हेरौँ है त पुरै पृथ्वी देखाउँछ होइन किन देखाएको थाहा छ उसको के भन्छ यो हावा चल्दाखेरि हावाको रोटेसनल के हुन्छ भन्ने एउटा के थियो मैले पहिला पढेको थिएँ बिर्सिसकेको छ अर्थको रोटेसनको कारणले तिमीलाई उत्तरतिर फर्काएर मैले लात्तीले हिर्काएँ भने तिमी पश्चिमतिर खस्छौ भन्ने चिज हो केही बुझ्यौ बुझेनौ ओके फाइन यो अर्थ हो हजुर सर यो मान्छे हो ओके हजुर सर भन्ने को हो भन त आई वाज वेटिङ फर द्याट नाम भन न श्रीकाजी सर काजी नै हो ओके श्रीकाजी यहाँ उभिरहेछ इक्वेटर भन्दा मास्तिरपट्टि छ होइन मैले उसलाई धकेलेँ लात्तीले हाने नभनौँ मैले धकेलेर उसलाई मास्तिरपट्टि पुर्याएँ हुनुपर्ने के हो स्लाइडिङ हो ठिक हजुर सर ऊ यहाँबाट मास्तिर लडेर जाउन्जेलसम्म अर्थ के भइरहेको छ कतातिर घुमिरहेको छ
रोटेट भइरहेछ अर्थ वेस्ट टु इस्ट वेस्ट इस्ट सन यहाँ भएको सन चाहिँ के हुन्छ भन्दाखेरि राइज भएको यसरी देखिन्छ भनेपछि अर्थ यतातिर रोटेट भइरहेको रहेछ नि। हजुर सो श्रीकाजी अगाडि पुगेर मैले यहाँ गरेको चिज त के हो लाइक पुस गरेको वी आर वर्किङ अन स्लाइडिङ जोइन्ट हो। अर्थ आफैमा के भइरहेको छ अर्थ रोटेसन भइरहेको छ। सो यो रोटेसन पनि हुने र स्लाइड पनि हुने यो दुइटैको कम्बिनेसनले के गर्छ एक्सपेक्टेसन के थियो ऊ सिधा माथि गएर यहाँनिर लड्ला भन्ने थियो नि त होइन। तर अर्थ घुम्दै गरेको हुनाले ऊ कहाँ जान्छ यतातिर गएर लड्छ अर्को डिरेक्सन नर्थ इस्टमा लड्ने भयो नर्थ वेस्टमा लड्ने भयो। मैले उसलाई पुस गरेँ ठिक छ। अर्थ चाहिँ इस्टतिर रोटेट भएको हुनाले तिमी त अर्थको रिलेटिभमा वेस्टतिर गए जस्तो भयो नि त। मैले तिमीलाई नर्थतिर पठाउँदाखेरि तिमी स्लाइडिङ र रोटेसन दुइटैको इफेक्टले गरेर तिम्रो मोसनमा चाहिँ नयाँ चिज पनि देखेँ नि त। मैले त तिमीलाई मासतिर धकेलेको देब्रेतिर धकेलेको त थिइनँ तर तिमी आफै देब्रेतिर गयौ आफै त केही गर्न पाइँदैन ल त फिजिक्स त फलो हुनुपर्छ। सो आफै नहुने भइसकेपछि देयर इज सम फोर्स कुनै न कुनै फोर्सले तिमीलाई चाहिँ देब्रेतिर धकेल्यो भन्नु पर्यो फर्स्ट स्टेपमा। जहाँ फोर्स हुन्छ त्यहाँ एक्सेलेरेसन हुनुपर्छ र त्यो पनि मान्यो। अब एक्सेलेरेसन भइसकेपछि एक्सेलेरेसनको त म्याग्निट्युड हुनुपर्छ डिरेक्सन हुनुपर्छ। मैले धकेलेको चिज त इट्स बिन क्यालकुलेटेड होइन। मैले तिम्रो जेरो भेलोसिटीलाई अरू कुनै भेलोसिटी दिएँ आई नो द्याट। नर्थतिर तिमी कतिले जान्छौ भन्ने चिजको इन्फर्मेसन मलाई राम्ररी छ तर तिमी कुन म्याग्निट्युडले चाहिँ यतातिर जान्छौ भन्दाखेरि त त्यसमा दुईटा इफेक्ट हुनु पर्यो नि। एउटा मैले धकेलेको मैले पुस गरेको तिम्रो भेलोसिटीलाई चेन्ज भएको इफेक्ट हुनु पर्यो। अर्को इफेक्ट के को हुनु पर्यो भन्दाखेरि रोटेसनको इफेक्ट हुनु पर्यो। यो दुईटैको इफेक्टलाई एड्रेस गर्ने कम्पोनेन्ट इज कोरिलियस एक्सेलरेसन अथवा कोरिलियस कम्पोनेन्ट अफ एन एक्सेलरेसन। अब मौसम विभागले यो किन प्रयोग गर्छ भन्दाखेरि अब कुनै एउटा टर्नेडो चाहिँ यतातिर मुभ भइरहेको छ होइन कोस्टल एरियातिर आइरहेको छ इन्डियातिर आउन लाग्यो भनेको चिज चाहिँ के हुने भयो भन्दाखेरि अर्थको रोटेसनको कारणलाई कोरिलियस कम्पोनेन्टलाई एड्रेस गर्ने हो भने आउनुपर्ने चाहिँ श्रीलङ्कातिर आइपुग्न सक्छ पाकिस्तानतिर धकेलिन सक्छ। त्यस्तो त्यो मोसन प्रोपागेट हुँदाखेरि चाहिँ के इफेक्ट देखिन्छ उसको भेलोसिटी कति छ भन्ने चिजले चाहिँ कहाँनिर आएर ल्यान्ड गर्छ कोस्टल एरियामा डिटरमाइन गर्नुपर्ने भएको हुनाले मौसम विभागहरूले यो चिजहरू युज गर्छ। अनि मेन प्रब्लम यो कोरिलियस एक्सेलरेसन पढाउनलाई नै के हो भन्दाखेरि कोरिलियस एक्सेलरेसन अथवा कोरिलियस इफेक्ट भन्ने कुरा गर्न थाल्यो भने यहाँ दिवाना चिज भेट्न फेला पर्छ। हामीले पढ्न खोजेको हामीलाई हिसाब सल्भ गर्नलाई हामीले गर्न खोजेको चिज के हो हामीले गर्न खोजेको चिज त यहाँ भएको यो बिचरो यो बी भन्ने कम्पोनेन्टको एक्सेलरेसन कता हुन्छ निकाल्न खोजेको त्यो फ्याट्ट दिने चिज चाहिँ फेला पर्दैन होइन। हुन चाहिँ यो सेल्फ स्टडी गर्नेवाला चिज हो। अब यही चिज नै तिमीहरूको स्केप प्लान भन्ने मुभी हेऱ्यौ छैन सर। ओके एउटा भनाइ छ नि कोमोड चाहिँ अथवा फ्लस गर्दाखेरि फ्लस पानी चाहिँ काउन्टर क्लकवाइज घुम्छ कि क्लकवाइज घुम्छ भन्ने चिज अस्ट्रेलियामा एउटा डिरेक्सनमा घुम्छ अथवा यो दुईटा डिरेक्सनमा एउटामा क्लकवाइज घुम्छ भने अर्कोमा काउन्टर क्लकवाइज घुम्छ कि। यसमा पनि के छ भन्दाखेरि कोरिलियस इफेक्टको छ त्यसमा पनि रोल प्ले छ भन्नु खोजेको पानी आफै रोटेट हुने क्रममा अब त्यसमा भेराटेसियमको पनि छ अनि उसको पनि 3-4जनाको नै मिलेर गरेका भिडियोहरू छन्। ती चिजहरू हेर्न पढ्न चाहिँ रमाइलो छ तर अहिले हामीलाई काम लाग्दैन है। आफ्नो फ्री टाइममा हुन त अब दसैँ सकिहाल्यो अब तिहारको फ्री टाइममा त्यो चिज पढ्नु। तर ओभरअलमा कन्सेप्ट त बुझ्यो नि वाइ वी निड टु एनालाइज एन्ड स्टडी कोरिलियस कम्पोनेन्ट जहाँ एक्सेलरेसन हुन्छ जहाँ भेलोसिटी र ओमेगा दुइटै आउँछ जस्तो हामीले गरेको स्विभल बक्स अथवा यो टोगल मेकानिजममा भएका चिजहरूमा चाहिँ त्यो आएको इफेक्टलाई चाहिँ वी निड टु एड्रेस इट वी निड टु सल्भ इट है। अब त्यसलाई सल्भ गर्नको लागि चाहिँ कोरिलियस कम्पोनेन्ट भनेर त्यहाँ एउटा आउँछ म्याग्निट्युड पनि अब यहीँ गुगलले नै देखाइसकेको छ एच यो मासले त मल्टिप्लाई गरेको मात्र 2 ओमेगा टाइम्स भी यानि कि के हुने रहेछ ओमेगा भी को मल्टिप्लिकेसनले हुने रहेछ होइन। डाइमेन्सनली पनि करेक्ट छ। ओमेगा भनेको के रेडियन पर सेकेन्ड रेडियन भनेको युनिटलेस क्वान्टिटी मल्टिप्लाइड विथ मिटर पर सेकेन्डको भेलोसिटी यानि कि मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन त त्यहाँबाट पनि निक्ल्यो नि होइन। डाइमेन्सनली पनि इट चेक्स आउट सबै चिज गरिसक्यो फर्मुला नि पढिसक्यो तर अब डिराइभ गर्न चाहिँ बाँकी छ होइन त। सो आज यो डिराइभेसन
गर्ने दुई तीनटा तरिका छन्। तिमीहरूले एप्लाइड मेकानिक्सकोमा नि हेरिसक्यो होला नि हैन? कोरिलियसको डिराइभेसन सुदन सरले गराइसक्नु आउनुपर्छ। के छ गराएको हो कि बिर्सेको हो के हो? सर निकै टाइम भइसक्यो बिर्स्यो होला के बिर्स्यो खोइ होला। आइडिया भएन सर। त्यहाँ गराएको डिराइभेसनको एप्रोच र हामीले यहाँ गर्ने डिराइभेसनको एप्रोच चाहिँ एज युजुअल हामीले नयाँ चिज त केही पनि पढ्दैनौँ, एप्रोच फरक पढ्छौँ भनेर सुरुमा भनिएको थियो नि, अलिकति डिफ्रेन्ट हुन आउँछ। सो लेट्स ट्राई टु इन्कर्पोरेट दिस है। अब हामीसँग भएको चिज के हो त भन्नेबाट इनिसिएट गरौँ। हामीसँग छ एउटा रड हैन, जसमा चाहिँ एउटा स्लाइडर छ। यो स्लाइडर र रड दुइटै के हुन्छ? रोटेट हुन्छ हैन। सो यसलाई पोइन्ट ओ भनौँ। दिस इज यो चाहिँ अब डिरेक्सन ए भन्दै पनि भयो, यहाँनिर पनि डिरेक्सन जान्छ। स्लाइडरलाई सी भनौँ अहिलेलाई यसको इनिसियल पोइन्ट, अनि बी भन्ने पोइन्ट चाहिँ बीबाट बी1तिर जान्छ भनौँ। सो दिस इज बी, दिस इज बी1। पुरानो पोजिसन यसको कहाँ छ भने सी भन्ने पोइन्ट चाहिँ अब पहिले त याद छ नि तिमीहरूलाई बक्स बनाएको थियौँ, अनि त्यसमा चाहिँ एउटै पोइन्टमा चाहिँ दुईवटा आएको थियो नि हैन, यसमै गरे जस्तो। यसमा बी भन्ने पोइन्ट र बी ड्यास भन्ने पोइन्ट, एउटा चाहिँ स्लाइड हुनेवाला पोइन्ट, एउटा चाहिँ स्लाइड नहुने पोइन्ट भनेको थियौँ हैन। यहाँ स्लाइड नहुने पोइन्ट इज सी, त्यो हुनाले सी चाहिँ यहाँनिर आयो। स्लाइड हुने पोइन्ट चाहिँ बी, त्यो हुनाले बी चाहिँ एकछिनपछि बी1 भयो। यो चाहिँ एकछिनपछि भएको चिज हो है, एउटै इन्स्ट्यान्टमा भएको होइन। सो यो घुम्दाखेरि यसले एक्सपिरियन्स गर्छ कुनै ओमेगा, यसको डिस्टेन्स चाहिँ कुनै आरले डिटर्माइन गरेको छ। आर त चेन्ज हुन्छ। सो सीसम्मको डिस्टेन्स आर हो भने सीदेखि यो माथिसम्मको डिस्टेन्स, यो मैले चाहिँ ड्याममा ठुलो बनाइदिएको, यो एकदम सानो छ। दिस इज डेल्टा आर। सो यति भयो भने हामीलाई सल्भ गर्नलाई चाहिने चिज पुग्छ जस्तो लागेको छ है। यदि कुनै चिज पुगेन छ भने वी विल एड इट, हामी पछि त्यसलाई एड गरौँला। सो बी भन्ने पोइन्ट रोटेट कतिले हुन्छ भन्दाखेरि इट रोटेट्स विथ 90 डिग्री हुने गरी गएर यसको भेलोसिटी हुन्छ ओमेगा आर। ओके सरी, यसको भेलोसिटी ओमेगा आर भन्न पाइएन। स्लाइड हुने भेलोसिटी चाहिँ भी भनौँ, अनि रोटेट हुने भेलोसिटी चाहिँ ओमेगा आर भनौँ हैन। ओके ठिक छ, यतिसम्म यहाँ बनाएको चिजहरू सबै बुझिया छ नि? छ भने अब दुईटा तीनटा यसलाई टुक्रा पार्न थालौँ। पहिले सुरुमा यहाँ क्लियरली के देखेको छ? सीले एक्सपिरियन्स गर्ने भेलोसिटी दुईटा रहेछ हैन त। सीले एक्सपिरियन्स गरेको भेलोसिटी एउटा चाहिँ स्लाइडिङ भेलोसिटी भी रहेछ हैन, अर्को चाहिँ रोटेटिङ भेलोसिटी ओमेगा आर रहेछ। र यो दुईटा बिचको रिलेसनसिप के छ अहिलेलाई? बोथ आर 90 डिग्री है। दुईटाको बिचको रिलेसनसिप 90 डिग्री छ भनेपछि यसलाई दुईटा कम्पोनेन्टको हिसाबले पनि त ट्रिट गर्न त पाइयो नि त। सो लेट्स ट्राई टु ड्र भेलोसिटी डायग्राम है। भेलोसिटी डायग्राम बनाऊ के को भन्दाखेरि बी भन्ने हो स्लाइडरको, बीबाट बी1मा कसरी गयो वी आर इन्ट्रेस्टेड इन द्याट है। बीबाट उता जाँदाखेरि यसको भेलोसिटी डायग्राम कस्तो आउँछ भन्ने चिजमा पहिले सुरुमा भर्टिकल कम्पोनेन्टलाई युज गरौँ। भर्टिकल कम्पोनेन्ट अथवा भीलाई युज गरेर बनाउँदाखेरि पहिले सुरुमा इनिसियल पोजिसन ओ, ओको के पनि भेलोसिटी छैन, ओ इज 0। त्यहाँबाट के आयो? अलिकति मासतिर जाने भेलोसिटी भी आयो। सर्टेन टाइम पछिको भेलोसिटीलाई के भन्ने? भी प्लस डिभी। अलिकति चेन्ज आएको छ। कुन एङ्गलमा बस्छ भी प्लस डिभी भन्दाखेरि भी प्लस डिभी त्यही यहाँनिर यदि मैले यो सानो एङ्गल डी थीटा भन्यो भने यहाँ पनि यो डी थीटा नै छ। सो दिस इज भी प्लस डिभी हैन। अब यसकै लेट्स युज पर्पल। अब यसमा चाहिँ होरिजेन्टल कम्पोनेन्ट भनौँ, अथवा हामीले गर्न खोजेको चाहिँ ओमेगा आरको चाहिँ युज गरेर भेलोसिटी डायग्राम बनाउन खोजेका हौँ। त्यो युज गर्दाखेरि सुरुको पोजिसनमा ओ भन्ने पोइन्टबाट यो होरिजेन्टली जान्छ, कतिले? ओमेगा आरले जान्छ
एकछिनपछि यसको यहाँ पुग्दाखेरि यसको के हुन्छ त डिरेक्सन यस्तो खालको भइसक्यो हुन्छ। सो यतातिर बन्ने भयो कति ओमेगा प्लस डी ओमेगा, यदि ओमेगामा चेन्ज भएको छ भने मल्टिप्लाई विथ आर प्लस डिआर, यदि आरमा चेन्ज भएको छ भने, भएको छैन भने जेरो, प्रब्लम भएन हैन। आरमा त चेन्ज भएको छ, ओमेगामा चाहिँ चेन्ज नभएको पनि हुनसक्छ। यो दुईटा बिचको एङ्गल पर्पेन्डिकुलरको पर्पेन्डिकुलरमा डी थीटा नै चेन्ज हुन आउँछ। सो दिस इज डी थीटा। सो दिस इज इट। क्लियर छ यतिसम्म? यो दुईटा डायग्राममा हामी प्यारलली लान खोज्दैछौँ है। दुःख पाइएछ भने हेरौँला। हजुर सर। ओके, अब अलिकति न्यू खोजौँ, गर्न नहुने चिज गरौँ। डिभी भन्ने चिजलाई कन्स्ट्रक्सन ओरेन्जले ठोकिदिउँ। यसमा यसको कम्पोनेन्टहरू निकालिदिउँ न त। ल, यो जुन डट डट ड्यास ड्यासबाट जुन तिनवटा ऊ बनेको छ नि, लाइन बनेको छ नि, यसमा म इन्ट्रेस्टेड केमा भन्दाखेरि आई एम पर्टिकुलरली इन्ट्रेस्टेड इन दिस लाइन। भेलोसिटी कतिले चेन्ज भएको रहेछ भन्ने चिज देखाउने कम्पोनेन्ट यो हो नि हैन। ठिक छ, यो कम्पोनेन्टलाई पनि मैले के गराउन सक्छु, आई क्यान सेग्रिगेट इट इन्टु टु पार्ट्स। यसलाई नै दुईटा कम्पोनेन्टमा टुक्राएको, एउटा चाहिँ एलोङ भेलोसिटी, एउटा चाहिँ पर्पेन्डिकुलर टु भेलोसिटी। एक्चुअल चेन्ज इन भेलोसिटी यो हो। एक्चुअल चेन्ज इन भेलोसिटीको दुईटा कम्पोनेन्ट अथवा दुईटा फ्र्याक्सन चाहिँ यो दुईटा पोइन्टमा आउँछ। किन भन्दा दिस इज पोइन्ट बी, दिस इज पोइन्ट बी1। अब यो चाहिँ अब दुईटालाई कन्स्ट्रक्सन गरेर जोडेर बनाएको पोइन्ट हो है। ओके, नाउ अब यसमा मैले पाउने चिजहरू, मैले बनाउने चिजहरू भी प्लस डिभी गरेर चाहिँ त्यहाँनिर पुगेको छ भने यहाँनिरको यो कम्पोनेन्टको म्याग्निट्युड कति राख्ने भन्ने चिज भयो है। योदेखि यहाँसम्मको म्याग्निट्युड कति हुनुपर्छ भन्नु त। यो ओबाट बीसम्म भी, ओबाट बी1सम्म भी प्लस डिभी, बीबाट यो माथिको पोइन्टको नाम राखौँ एक्स, बीबाट एक्ससम्म कति हुन्छ? बिएक्स कति हुन्छ हौ? ओ तिम्रो छौ कि छैन हौ? के लजिक लाग्छ? मलाई पत्ता लगाउनु पर्ने छ यहाँनिरको कम्पोनेन्ट के एक्स बी1 कति हुन्छ यो पत्ता लगाउनु छ। अनि यतापट्टि पनि यहाँनिरबाट त्यही चिज नै गरिदिन्छु। यो चाहिँ जोड्नेवाला लाइन, यो चाहिँ त्यो जोड्नेवाला लाइनको दुईटा कम्पोनेन्ट एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट भन्दा भयो। अनि यो पोइन्टलाई चाहिँ अहिले वाइ भन्ने पोइन्ट मान्यो भने दुईटै सेम लजिकबाट नै सल्भ हुन्छ। यो एउटा डायग्राम होइन कि दुईटै डायग्रामलाई चाहिँ 90 डिग्रीमा रोटेट गरेको जस्तो मात्र छ नि हैन। सो ओदेखि यक्ससम्म भनेको के हो? वाट इज ओएक्स? सर भी प्लस डिभी कस डेल थीटा हो त्यो। ओके, भी प्लस भनेको ओबी1 कस एङ्गल अनि हो त्यति हो ओएक्स भनेको। अनि त्यो माइनस भी गऱ्यो भनेदेखि त्यो बिएक्स आउने भयो, बिएक्स हो। ठिक छ उसले भनेको बिएक्स भनेको भी प्लस डिभी भनेको यसको कस कम्पोनेन्ट ओएक्स निक्ल्यो। ओएक्सबाट ओबी घटाउने बिएक्स भनेको ओएक्स माइनस ओबी गरेको जस्तो भयो। ठिक छ, ओबी भनेको भी नै भइहाल्यो। ओएक्स भनेको भी प्लस डिभीको कस कम्पोनेन्ट। ठिक हो। सो यो भनेको भी कस डी थीटा प्लस डिभी कस डी थीटा माइनस भी। सो कस थीटाको भ्यालु कति राख्ने when theta is very very small? 1 नै छ थीटा 1 सर 1 सर। सो बिएक्सलाई मैले डिभी लेख्न पाउँछु? पाउँदो रहेछु नि हैन।
पाइयो थ्याङ्क सर। यू सर। ओके bx लाई dv लेख्यो भने उसलाई के लेख्न पाइन्छ त b1x लाई चाहिँ के लेख्न पाइन्छ 0 त यहाँनिर 0 यही जिरो आइसक्यो होला, जिरो 0 हुन पाउँछ त टेन्स टु 0 होला 10 to 0 नै 0 चाहिँ 10 0 to नै 0 चाहिँ हुन सर। पाउँछ हुँदैन 0 नै त भन्न पाइएन नि त पाइएन, 10 to 0 भन्नु पर्यो। टेन्स टु 0 भन्दा पनि भ्यालु त के निक्लेला नि त अब जब v मैले plus o b f plus dv sin del theta ओके v plus b1x is equals to v plus dv sin साइन del डेल थीटा theta अब del यहाँनिर theta v मात्र plus लेख्दा हुन्छ dv del theta ओके del theta किन भन्दाखेरि del theta is very very small small हजुर। अनि यो हुँदाखेरि cos del sin theta is equals to 1 गर्न पाइन्छ sin del theta is equals to actually tends del to theta 0 गर्न पाइन्छ भनौँ न अहिले tends to 0 गर्न एज पाइन्छ थीटा टेन्स टु 0 त्यो टेन्स टु हैन 0 हैन साइन थीटा अब के हो डेल थीटा पनि के हो डेल थीटा पनि भेरी भेरी स्मल हो यो पनि भेरी टेन्स भेरी टु स्मल 0 हो नि त्यो 0 हुनाले sin del theta is equals to del theta लेख्नुको रिजन त्यो हो 0 नै लेख्यो भने त हिसाब 1 लेख्दाखेरि हिसाब बिग्रिदैन 0 लेख्दाखेरि हिसाब बिग्रिने भएको हुनाले तिमीले अघि भनेको 0 पनि ठिक हो टेन्स टु 0 हो नि त त्यो हुनाले डेल थीटा लेख्न पाइन्छ हैन सो यो भइसक्यो यो भनेको के हो v प्लस डेल थीटा टाइम्स प्लस dv प्लस d dv थीटा times del theta डेल थीटा। अब एउटा भेरी भेरी स्मललाई b चाहिँ म del theta ठाउँदिन्छु भेरी भेरी पछाडिको स्मल त भेरी भेरी मल्टिप्लाइड भेरी बाई स्मल भेरी भयो। भेरी स्मल इज स्क्वायर अफ भेरी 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 स्मल टोटली विच 0 रिजल्ट्स इन्टु भेरी भेरी Zero. भेरी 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 चारचोटि भेरी भेरी स्मल भइसकेपछि दिस गोज टु 0 सो दिस इज चाहिँ बिडेल थीटा v डेल थीटा भयो ओके फाइन क्लियर छ नि यतिसम्म म मेटाइदिउँ ल हजुर सर क्लियर छ हस् सर। सर अन्त नमेटाउँ यसो गरौँ मेटाउने भन्दा पनि यसलाई लिएर हिँडौँ न तलतिर कपी गरेर गर्दा भयो। यसलाई तल गर्दाखेरि बेटर हुने भयो सो अब यसमा एक्ट गरौँ अघि गरेकै चिजहरूलाई नि रिपिट गर्ने हो फरक के छ भन्दाखेरि अघि एउटा मात्र भेरी स्मल आएको थियो होइन हिसाबमा हेरेर त डेल हजुर थीटा सर। मात्र र डेल भी आएको थियो अब यसमा यसमा DR के पनि छ। आउँछ डिआर डक्टर छ साहब नै डी हुन्छ। छ दुई तिनवटा चिज छ भन्ने मात्र चिज हो तर मैले पत्ता लगाउनु पर्ने चिज के हो मैले पत्ता लगाउनु पर्ने चिज 1 सेकेन्ड एच अब यहाँ वाइ भनेको छ भने यो पोइन्टलाई राख्नु पर्यो नाम बी दिस इज B1 सो बीदेखि वाइ कति हुन्छ B1y कति हुन्छ पत्ता लगाउने चिज त त्यही नै हो हैन दुईटै पत्ता लगाउने कि एउटा पत्ता लगाउने ल पत्ता लगाउ त भन गर हौ अर्को क्लास छ फेरि टाइम बाँकी त रहेछ 11:55 हो धेरै बाँकी छैन थरथरै बाँकी छ ल छिटो छिटो गरौँ त के हुन आउँछ by भनेको फर्स्ट इन्टु डेरिभेटिभ अफ सेकेन्ड प्लस सेकेन्ड इन्टु डेरिभेटिभ अफ फर्स्ट आउँछ यसमा हैन अनि b1y भनेको सर ओमेगा dr प्लस rd ओमेगा आउने भयो सुरुको ओमेगा r d थीटा नै हुन आउँछ ओके यो आउँछ है हजुर सर यो आउँछ भन्ने भइसकेपछि अब बल्ल यो रङ्गी चङ्गीलाई फेरि युज गरौँ ओके सो यहाँनेरि यतापट्टिको कम्पोनेन्ट चाहिँ के आउने रहेछ भन्दा by भनेको चाहिँ ओमेगा dr प्लस rd ओमेगा यो भनेको चाहिँ ओमेगा r d थीटा यो दुईटा कम्पोनेन्ट निक्लिसकेपछि अब बल्ल हामी के गर्छौँ वी आर इन्ट्रेस्टेड इन टेन्जेन्सियल कम्पोनेन्ट र रेडियल कम्पोनेन्ट
हामीले भनिरहेकै चिज नै हुन चाहिँ। सो एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु ओ को टेन्जेन्सियल कम्पोनेन्ट के हुन आउँछ? ल भन, रेडियल कम्पोनेन्ट के हुन आउँछ, टेन्जेन्सियल कम्पोनेन्ट के हुन आउँछ? सो रेडियल कम्पोनेन्ट भनेको त के रहेछ, भर्टिकल वाला हो नि। सो एक्सेलरेसन अफ बी को यसो गरौँ, एक्सेलरेसन अफ बी को रेडियल कम्पोनेन्ट भनौँ। एक्सेलरेसन अफ बी को रेडियल कम्पोनेन्ट भनेको यो भर्टिकल वाला हैन, अथवा यसलाई भर्टिकल कम्पोनेन्ट, यो अहिलेको डायग्राममा भर्टिकल चिजलाई हेर्ने भनेर याद गरौँ। त्यो के आउँछ भन्दाखेरि यसमा डिभी त मास्तिर गएको हो, सो इट्स डिभी मास्तिर गएको, यसमा ओमेगा आर डी थीटा भनेको त तलतिर आएको हो, सो माइनस ओमेगा आर डी थीटा हैन। यसलाई नै के गर्नु पर्यो, वी शुड जस्ट सिम्पली डिभाइड दिस विथ टाइम लिमिट डिटी टेन्स टु 0। त्यही हो नि हैन रेडियलतिरको कम्पोनेन्ट। सो लिमिट्स डिटी टेन्स टु 0 डिभी बाई डिटी आयो माइनस ओमेगा आर डी थीटा बाई डिटी लिमिट डिटी टेन्स टु 0। यो भनेको के बुझ्यो, डिभी बाई डिटीलाई जस्ता तस्तै राख्ने मैले, डिभी डिभाइडेड बाई डिटी माइनस डी थीटा बाई डिटी भनेको ओमेगा हो, सो माइनस ओमेगा स्क्वायर आर। क्लियर छ यसमा? यो फर्मुला त सर उ गरेको हो नि हैन र, त्यही अप्लाइड मेकानिक्समा गरेको फर्मुला। त्यही त भन्दैछु त, नयाँ चिज हामी थोडी सम्झेछ त्यो उवाला स्लाइड हुने अनि घुम्ने वाला त्यो केसमा। ठीक ठीक। कोरिलेस भनेको स्लाइड हुने र घुम्नेमा के हुन्छ भन्नु खोज्यो। अब यहाँ हेरेर अब भिजुअलाइज गरौँ है, माथि स्लाइड जुन रेटमा स्लाइडिङ चेन्ज हुन्छ त्यो आउँछ, प्लस ओमेगा स्क्वायर आरले चाहिँ रोटेसनल को जुन कम्पोनेन्टले जति चेन्ज ल्याउँछ त्यो भनेको त रेडियल कम्पोनेन्ट हैन र? हजुर सर। अब टेन्जेन्सियल एक्सेलरेसन र रेडियल एक्सेलरेसनको दुईटा फर्मुलाहरू थियो त्यतिखेर पढ्दाखेरि, त्यही हो। हजुर सर, भयो सर। ठिक छ नि हैन? हजुर सर। भेलोसिटीको पनि कतिले म्याग्निट्युडले बढ्छ, मासतिर रेडियल डिरेक्सनमा आउने चेन्ज भनेको एउटा भेलोसिटीको चेन्ज थियो, त्यो पनि एड्रेस गऱ्यौँ। अर्को रोटेट हुँदाखेरि पनि भर्टिकल्ली चेन्ज आउँछ है, अथवा रेडियली चेन्ज आउँछ भनेको थियो, त्यसलाई पनि एड्रेस गऱ्यौँ। सो दिस इज रेडियल कम्पोनेन्ट। अब जाउँ वाट इज टेन्जेन्सियल कम्पोनेन्ट। हामी इन्ट्रेस्टेड चाहिँ टेन्जेन्सियल कम्पोनेन्टमा छौँ। सो टेन्जेन्सियल कम्पोनेन्ट भनेको यसको लागि चाहिँ बीवाई यानि कि यतातिर गएको ओमेगा आर र यो डायग्राम अनुसारको चाहिँ यतैतिर आएको भिडी थीटा जोडिने रहेछ हैन। सो एक्सेलरेसन अफ बी को चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट भन्यो भने इट्स लिमिट डिटी टेन्स टु 0 लेख्नु पर्यो के भन्दाखेरि ओमेगा आर हैन नि त, यो त ओमेगा डिआर प्लस आर डी ओमेगा, यो हो नि त म्याग्निट्युड। एउटा योलाई लिएर गयौँ यहाँको चिज, अर्को यसलाई लिएर गयौँ यहाँको चिज है, त्यो दुईटालाई लैजाँदाखेरि के भेटियो। सो ओमेगा डिआर प्लस आर डी ओमेगा प्लस भिडी थीटा डिभाइडेड बाई डिटी। सो ओमेगा जस्ता जस्तै डिआर बाई डिटी प्लस आर डी ओमेगा जस्ताको तस्तै बाई डिटी प्लस भी डी थीटा बाई डिटी। ठीक हो? अब यो भनेको के हो? हजुर सर। व्हाट इज दिस? ओमेगा बी। दिस इज ओमेगा लिनियर लॉस बी। यो के हो? बी अल्फा। अल्फा सर, बी अल्फा सर। बी अल्फा। अर्को ओमेगा। बी ओमेगा। ओमेगा सर। बी ओमेगा भनेपछि 2 बी दुईटा ओमेगा त बी प्लस ओमेगा रहेछ, बी ओमेगा प्लस बी अल्फा। अल्फा। और आर अल्फा होला नि त्यो। यो आर हो? हजुर। ओके, यो आर हो भने तिमीहरूले किन भी भनेको त? फाइन। सर भी जस्तो देखेर
आर रहेछ यो त्यस्तो यदि त्यस्तो भन्छ भने यो आर अल्फा हो भने त यहाँ पनि अब त आर जस्तो देख्यो नि हैन दिस इज आर अल्फा ल ठिक छ सो टेन्जेन्शियल कम्पोनेन्ट एसोलेसन कम्पोनेन्ट सबै चिज भयो है अब यसमा आर अल्फा भन्ने चिज अलिकति इन्ट्रेस्टिङ छ कि आर अल्फा कसरी आएको चिज हो भन्दाखेरि टेन्जेन्शियल कम्पोनेन्टको चाहिँ अल्फाले भेलिसिटीलाई चेन्ज गराउँछ प्लस रेडियस पनि यदि चेन्ज भएको छ हैन हाम्रो त रेडियस पनि आरबाट आर अल्फातिर गएको छ नि सो टेन्जेन्शियल कम्पोनेन्ट चाहिँ दुईटा भागमा टुक्रा पार्दिउँ भनौँ न अहिलेलाई हैन सो टेन्जेन्शियल कम्पोनेन्ट गराउने कि तिमीहरूलाई उसको ओके ल यो भी ओमेगा र आर अल्फा चाहिँ कतातिर गएको चिज हो भन्ने चिज हेर त त्यो भनेको चाहिँ साइड वाइज आएको चिज हो नि भर्टिकल होइन होरिजेन्टल आएको कम्पोनेन्ट हो नि अहिलेलाई होइन सो होरिजेन्टली भर्टिकल्ली माथि कति जाँदो रहेछ भन्दाखेरि भेलोसिटी कुन रेटले बढ्छ डिभी बाई डिटी त्यो आउँदो रहेछ होइन सँगसँगै ओमेगा स्क्वायर आर पनि हुँदो रहेछ होइन यो दुईटा चिजले चाहिँ माथि कति गयो भन्ने चिज आइडेन्टिफाई गर्दो रहेछ त्यस्तै गरी यो ओमेगा स्क्वायर आर भनेको त केबाट आएको हो हाम्रो डायग्राममा दुईटा पोइन्ट छ नि अब सी भन्ने पोइन्ट अहिलेसम्म युज गरेका छैनौँ हामीले अब युज गरौँ है त सी भनेको के हो सी भनेको इट्स अनयुज्ड प्रयोगमा नआएको चिज इज सी हैन सी त ट्रान्सलेट हुनेवाला छैन सी को चाहिँ रेडियल कम्पोनेन्ट के हुन्छ ओमेगा स्क्वायर आर सी को टेन्जेन्शियल कम्पोनेन्ट के हुन्छ अल्फा आर हैन र ठिक छ सो यही चिजलाई मलाई लेख्न देऊ एक्सेलरेसन अफ बी को चिज निकाल्दा एक्सेलरेसन अफ सी निकालौँ यसलाई एक्सेलरेसन अफ सी को रेडियल कम्पोनेन्ट के हुन आउँछ एक्सेलरेसन अफ सी को रेडियल कम्पोनेन्ट भनेको ओमेगा स्क्वायर आर एक्सेलरेसन अफ सी को टेन्जेन्शियल कम्पोनेन्ट भनेको अल्फा आर है ठिक छ यतिसम्म अब यहाँ हेर त यहाँनिर के देखिएको छ एउटा डिफरेन्स एबिआर भनेको एक्सको यो त बी त मैले एब्सोल्युट निकालिरहेको छु नि यो सबै बी त मैले ओबाट निकालिरहेको हो नि अब म विथ रेस्पेक्ट टु सी निकाल्छु विथ रेस्पेक्ट टु सी निकाल्छु भनेपछि मैले के गर्नुपर्छ एक्सेलरेसन अफ बी को रेडियल कम्पोनेन्ट एक्सेलरेसन अफ बी को रेडियल कम्पोनेन्ट माइनस एक्सेलरेसनलाई घटाइदिनु पर्यो त्यो भनेपछि के हो डिभी बाई डिटी प्लस ओमेगा स्क्वायर आर माइनस हो सर सो एबी को आर चाहिँ माइनस हो सिम्पल है त एबी को आर माइनसमा हो एबी को आर माइनसमा हो सो ओके माइनस ओमेगा स्क्वायर आर हो माइनस ओमेगा स्क्वायर आर हो बीसी को चाहिँ के हुन्छ त बीसी को पनि ओमेगा स्क्वायर आरमा माइनस आउनुपर्छ है बीसी को ओमेगा स्क्वायर आर को डिरेक्सन कता हुन्छ टुवर्ड सेन्टर हैन एक्सेलरेसन अफ सी ओमेगा स्क्वायर आर भनेको टुवर्ड सेन्टर आउनु परेन भनिसकेपछि भी भनेको मेरो मासतिर गएको दिएको छु भनिसकेपछि यो त ओमेगा स्क्वायर आर त के हुनु पर्यो तलतिर आएको हुनु पर्यो नि सो दिस विल अल्सो बी अगेन माइनस के काटकुट घटेर रेडियल कम्पोनेन्ट चाहिँ बी विथ रेस्पेक्ट टु सी स्टेसनरी पोइन्टबाट स्लाइड भएको चिज हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कतिले माथि गरेको देखिन्छ भन्दाखेरि जतिले भेलोसिटी चेन्ज हुन्छ त्यतिले माथि सरेको देखिन्छ भन्यो सो दिस पार्ट इज डन हामी इन्ट्रेस्टेड भएको पार्ट त्यो अलि होइन हामी इन्ट्रेस्टेड भएको पार्ट के को लागि हो भन्दाखेरि वाट इज एक्सेलरेसन अफ बी को टेन्जेन्शियल कम्पोनेन्ट माइनस एक्सेलरेसन अफ सी को टेन्जेन्शियल कम्पोनेन्ट अथवा एक्सेलरेसन अफ बी विथ रेस्पेक्ट टु सी को टेन्जेन्शियल कम्पोनेन्ट कति हो मा चाहिँ हामी इन्ट्रेस्टेड छौँ ओके के पाइन्छ त्यो हेर्दाखेरि यहाँ हुन्छ 2 ओमेगा कताको 2 ओमेगा v प्लस r अल्फा 2 ओमेगा v प्लस r अल्फा माइनस r अल्फा
हैन एसेलेरेसन अफ सी को टेन्जेन्सियल कम्पोनेन्ट भनेको त आर अल्फा मात्र हो सो यसले के दिन्छ हजुर 2 सर ओमेगा v दिन्छ सो हामीले सुरुमा गरेको पोजिसन अनुसारको क्वेसन अनुसारको हेर्ने हो भने यहाँबाट स्लाइड भएर यहाँ पुग्छ इनिसियल पोइन्ट सी मा थियो इनिसियल पोइन्ट सी छ फाइनल पोइन्ट बी छ फाइनल पोइन्ट बी1 छ भने सीबाट इनिसियलमा भएको यहाँनिरको सीबाट यहाँनिरको बीमा जाँदाखेरि रेडियल कम्पोनेन्टमा कतिले चेन्ज आउँछ भन्यो भने डिभी बाई डिटीले चेन्ज आउँछ द्याट्स पार्ट ए अर्को टेन्जेन्सियल्ली कतिले चेन्ज आउँछ भन्यो भने टेन्जेन्सियल्ली आउने चेन्ज भनेको के हो 2 ओमेगा भी चाहिँ टेन्जेन्सियल्ली आउने चेन्ज हो अघि श्रीकाजीलाई धकेल्दाखेरि मैले धकेलेको चिज यो हो ऊ आफै देब्रेतिर लडेको चिज यो हो भनेपछि दिस इज वाट यही एसेलेरेसनको टेन्जेन्सियल कम्पोनेन्ट भनेको दिस इज आइएलआइओएस कोरिलियसको स्पेलिङ जहिल्यै बिर्सिन्छु म दिस इज हिलारियस कम्पोनेन्ट ठिक छ क्लियर छ यतिसम्म हजुर सर 2v ओमेगाले चाहिँ मलाई के दिन्छ जहिले पनि कोरिलेस एसेलेरेसन दिने भयो अब यसको पत्ता लगाउने अर्को ग्राफिकल एप्रोच पनि छ त्यो चाहिँ तिमीहरू आफैले एकचोटि हेर होइन त्यसमा चाहिँ के गर्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म प्यारलली लिएर जान्छ अनि यतिलाई मात्र एड गराउँछ आउने फाइनल एन्सर चाहिँ एउटै नै हो त्यो चिजलाई पनि तिमीहरूले हेर्नु अथवा त्यसको मेटेरियल चाहिँ म प्रोभाइड गरौँला अहिलेलाई वी क्यान इन्ड इट हियर अर्को एउटा साइन कन्भेन्सन है हामीले त ग्राफिकल्ली काम गर्दाखेरि हामीले त ऊ त युज गर्न पाउँदैनौँ 2v ओमेगा गर्ने अनि डिरेक्सन कता राख्ने भन्ने चिज हुन्छ नि होइन त्यो हुनाले जहिले पनि भेलोसिटीको डिरेक्सनलाई चाहिँ 90 डिग्रीले घुमाउँदाखेरि जे भ्यालु आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ 2 ओमेगा v को डिरेक्सन हुन्छ अथवा सिम्पल कन्भेन्सनको हिसाबले भन्ने हो भने अहिले हामीले गरेको केसमा है अहिले हामीले यहाँ गरेको केसमा के भइरहेछ आउटवार्ड गइरहेको छ र यता घुमिरहेको छ हैन 2v ओमेगाको डिरेक्सन कहाँ देखियो दिस इज है यदि जस्ट उल्टो भएको भए आउटवार्ड हुने तर इनिसियल पोजिसन चाहिँ फाइनल चाहिँ इनिसियल भएको भए 2v ओमेगा चाहिँ के हुन्थ्यो जस्ट उल्टो कन्डिसनमा आउँथ्यो भनेपछि भेलोसिटीलाई च्याप्प समात्ने है भेलोसिटीलाई च्याप्प समात्ने अनि जुन डिरेक्सनमा ओमेगा छ त्यो डिरेक्सनमा घुमाइदिने द्याट्स हाउ यु विल गेट डिरेक्सन अफ 2v ओमेगा अथवा कोरिलेस कम्पोनेन्टको डिरेक्सन त्यसरी पाउँछौ फर एक्जाम्पल यो तलतिर गइरहेको छ र यसको डिरेक्सन यो छ भने 2v ओमेगा कता हुने भयो भन त यो भेलोसिटीलाई च्याप्प समाते हैन र यसलाई चाहिँ यसको हेडलाई चाहिँ के गर्दियो कता घुमाउनु परेको छ यसरी घुमाउनु परेको छ नि त हैन र दिस इज द डिरेक्सन अफ 2v ओमेगा डाउनवर्ड गएको छ र यो रोटेसन छ भने 2v ओमेगा को डिरेक्सन सो कोरिलियस कम्पोनेन्टको म्याग्निट्युड इज 2v ओमेगा डिरेक्सन इज भेलोसिटीलाई 90 डिग्रीमा इन डिरेक्सन अफ ECTI इन डिरेक्सन अफ ओमेगा घुमाउने क्लियर छौ हुनु पर्यो है सो दिस कम्प्लिट्स आवर थ्योरी भनौँ अथवा डिराइभेसन भनौँ वाट एभर यु वान कल इट अब सिधै न्युमेरिकल एक दिन प्र्याक्टिस गरेर तिमीहरूको हामी एसोलेसन डायग्रामको लागि यही नै चिज युज गर्छौँ विल नट बी क्रिएटिङ समथिङ न्यू त्यो भनिसकेपछि जुन अस्ति भेलोसिटी डायग्राम बनाइएको छ नि अस्ति बनाइएको भेलोसिटी डायग्राममा नै हामी के गर्छौँ विल कोरिलेस एसोलेसनको चाहिँ अलिकति कुरा गरेर विल सिम्पली स्टार्ट ड्रइङ एसोलेसन डायग्राम है स्टेप बाई स्टेप हामी एसोलेसन डायग्रामहरू त्यही 90 डिग्रीमा लाइन तान्ने ओर्ने यही नै कामहरू गरेर गर्छौँ अनि कोरिलेस कम्पोनेन्टलाई पनि हामी एड्रेस गराउँछौँ ठिक छ वन्स अगेन डिभी बाई डिटी जुन भन्ने छ नि डिभी बाई डिटी भन्ने भ्यालु चाहिँ हामीसँग हुँदैन हैन यो भनेको त अल्फासँग रिलेटेड भ्यालु हो अल्फा आर अल्फा भन्ने चिज त हामीसँग हुँदैन त्यो भएको हुनाले हामी के गर्छौँ भन्दाखेरि कोरिलेस कम्पोनेन्टको चाहिँ म्याग्निट्युड र डिरेक्सन थाहा छ त्यसलाई प्लट गर्छौँ
अनि टेन्जेन्सियल कम्पोनेन्टको चाहिँ डिरेक्सन परपेन्डिकुलर टु द्याट राखेर हामी अगाडि बढ्छौँ। क्लियर छौँ? हजुर सर। ओके, सो दिस कम्प्लिट्स आवर Up, क्लास sir. फर। मेरो अर्को क्लास पनि ठ्याक्कै इनिसिएट हुने बेला भयो। सर So, हजुर त्यो अस्ति असेसमेन्टको त्यो उसको सोलुसन एउटा पठाइदिनु न है, त्यो के अरे के भन्छ क्यामेन फलोअरवालाको। क्यामेन फलोअरवालाको त्यसको ऊ फरक भनेको थियो कि हामीले नर्मली हेर्दाखेरि अब रेट अफ के अरे ऊ र माथितिर जाने रेट र तलतिर झर्ने रेट उस्तै खालको पारामा गरेको थियौँ नि त। युनिफर्म एक्सेलरेसनमा पनि माथि जाने र तल झर्ने एउटै ऊ गरेको थियौँ, तर त्यसमा चाहिँ फरक दिएको थियो कि। ठिक छ त, प्रब्लम कहाँ पर्यो? डिफ्रेन्ट स्लोपमा चाहिँ बनाऊ भने त हो नि। अनि मैले हल्का उ त गरेको थिएँ, तैपनि एक्चुअल सोल्युसन हेर्नु पाएदेखि आफै हुन्थ्यो, चेक गर्नु मिल्थ्यो भनेर। त्यो क्वेसन नै यसो गर न, कहाँ भेटिन्छ? होइन कतै अस्ति उसमा तिमीहरूको एसाइनमेन्ट भित्र होला होइन? असाइनमेन्ट भित्र होला, असेसमेन्टको क्वेसन हजुर असाइनमेन्टमै छ होला सर। त्यो छ भने छ। यहाँ मलाई अर्को टेक्निकल प्रब्लम पनि परेको छ कि। कुन चाहिँ हो? सब्जेक्टिभमा हो? हजुर होला। ठिक छ ल, मैले फाइल भेटिनु नि, यदि तिमीहरूसँग फाइल छ भने मलाई पठाइदेऊ होइन। त्यसलाई हेर्छु। मेरो ल्यापटप क्रास भएको कारणले आई डु हेभ रन इन्टु अ फ्यु प्रब्लम्स। म विन्डोज 7मा त्यत्तिकै आएको होइन म पुरानो ल्यापटपमा बसिरहेको छु, बेला बेलामा प्रब्लम आउँछ, त्यो आफ्नो ठाउँमा छ। सो त्यो हुनाले मसँग त्यो क्वेसन चाहिँ अब यहाँनिरबाट डाउनलोड गर्न मिल्यो भने छ, होइन नि त्यो अनलाइन ब्याकअप गरिएको चिज छैन कि। ओके, स्टुडेन्ट भ्यू भन्छ चाहिँ मिल्दो रहेछ। ल म यसबाट निकाल्दा तिमीलाई कुन चाहिँ क्वेसन नम्बर भन त, अब यति टाइम भइसकेको छ। क्याम फलोअरको छ त्यहाँ, कता छ खोइ लास्टको हो क्या र, क्यामेन फलोअरको क्वेसन हो जोस्। ओके, लास्ट क्यामेन फलोअरको क्वेसनमा यो फलोअरवाला जस्तो युनिफर्म एक्सेलरेसन एन्ड ट्वाइस द रिटार्डेसन भनेर भनेको नि। यो अब हामीले अरू बेला गर्दाखेरि त यो युनिफर्म एक्सेलरेसन एन्ड रिटार्डेसनको केस भए पनि यसमा चाहिँ माथितिर अब यो एउटा के भन्छ माथितिर जाने र तलतिर जाने रेट फरक पर्यो नि त। मैले कम्प्लिट सल्युसन दिन्न, तिमीलाई एउटा हिन्ट मात्र दिन्छु है। यसले के भन्छ भन्दाखेरि एक्सेलरेसन र रिटार्डेसन 90 डिग्रीमा गर्छ भन्छ होइन। दिस इज डायग्राम, यहाँदेखि यहाँसम्म एच 90 डिग्री, ठिक छ। यतापट्टि नै के हो, डिटी पनि यही ठिटातिरै जाने हो नि त, ओमेगा कन्स्ट्यान्ट भइसकेपछि। सो यसलाई यदि मैले यही स्ट्रोक लेन्थ, यही स्ट्रोक ड्युरेसन चाहिँ 30 डिग्रीमा चाहिँ माथि जाने अनि त्यसपछि 60 डिग्रीमा चाहिँ तल आउने डिफ्रेन्ट रेट राख्दियो भने त्यही मैले पनि त्यो गरेको चाहिँ यही हो होइन। तर उसको फिगर अर्कोको फिगर बनाउँदाखेरि चाहिँ एउटा दुईटा मात्रै कुन चाहिँ एउटाको फिगर बनाउँदाखेरि चाहिँ अलिक प्रब्लम आउँछ क्या सर। यो सुरुकै उसकै होला। अब यो जस्तो हामीले त्यो के भन्छ अरू बेला गर्दाखेरि त सेन्ट्रल लाइनलाई लिएर सुरुको पोइन्टबाट सबै त्यो सेन्ट्रल लाइनमा लगाएर जोड्थ्यौँ, अनि उतापट्टिको नि सेन्ट्रल लाइनमा ल्याएर जोड्थ्यौँ नि त। तर यो एउटालाई एउटा सेगमेन्टको रूपमा ट्रिट गर्ने, यो एउटाले एउटा सेगमेन्टको रूपमा ट्रिट गर्ने होइन, बुझेनौ? हजुर। जस्तो तिमीले भनेअनुसारको केसलाई हेर्ने हो भने यहाँनिरबाट अब यो युनिफर्म स्टेसन यसरी जोड्नुपर्नेवाला चिज छैन। अनि यहाँनिरबाट यो यहाँसम्म आयो नि, यहाँदेखि यहाँसम्मको स्ट्रोक डिस्टेन्सलाई फेरि यसरी जोड्ने हो कि, बुझ्यौ? अनि त्यो के भन्छ, अनि म्याक्सिमम एक्सेलरेसन फेरि अनि कुन पोइन्टमा चाहिँ आउँछ त नि यसको केसमा? अब ठिकै छ, म तिमीलाई यस्तो दुई तिनवटा उहरू भएको थियो कि सर। ओके ल फाइन, एउटा सिम्पल केस हेर न। फर्स्ट पोर्सनमा यसलाई 1/3 मात्र चढ्नु छ, इक्वल टाइम राख्ने हो भने डिस्टेन्सलाई डबल गर्न सक्छौ। इट क्यान वर्क अन बोथ वे है। अब यसलाई एउटै यहाँदेखि यहाँसम्म 90 डिग्रीमा चाहिँ के गर्नु छ तिमीलाई, चढ्ने रेट चाहिँ डिफ्रेन्ट गर्नु छ नि, हो कि न? ठिक छ। सो इक्वल डिस्टेन्स लिऊ, एङ्गल चाहिँ इक्वल राख, अनि फर्स्ट कम्पोनेन्ट चाहिँ बिस्तारै चढ्नु छ कि बेसमै चढ्नु छ भन त यसलाई। क्वेसन के थियो? यही छ क्वेसन त भर्खर। एक्सेलरेसन बिङ ट्वाइस द रिटार्डेसन भनेपछि एक्सेलरेसन धेरै भयो।
एक्सेलरेसन धेरै हुनु पर्यो भनेपछि छिट्टो चढ्नु छ 2/3 यही 45 डिग्रीमा 2/3 चढ्नु पर्यो हजुर अनि बाँकी रहेको चाहिँ 1/3 चाहिँ के हुनु पर्यो भन्दाखेरि बाँकी रहेको 1/3 चाहिँ लास्टको उमा चढ्नु पर्यो हजुर लास्टको 45 डिग्रीमा चढ्नु पर्यो भनेपछि यसको मिड पोइन्ट लिने यसको मिड पोइन्ट लिने यहाँदेखि यहाँसम्म जान्छ नि स्ट्रोक लेन्थ यति भनेर ट्रिट गरे यसलाई स्ट्रोक लेन्थ भनिसके पछाडि के भन्छ यो के अरे ठिटालाई चाहिँ डिभाइड गरेर गर्दाखेरि चाहिँ अलि झमेला हुने रहेछ स्ट्रोक लेन्थलाई डिभाइड गरेर गर्दा चाहिँ सजिलो हुने रहेछ चढ्ने र ओर्लिने डिफ्रेन्टमा भएको भए ठिटालाई ट्रिट गर्न मिल्थ्यो मैले सुरुमा त्यो भन्ठाने क्वेसनमा हैन त्यो त चढ्ने नै दुईटा भागमा डिभाइड भएको रहेछ त्यो उतापट्टि झर्नेवाला पार्ट पनि दुईटै भागमा डिभाइड भएको छ के सर अनि हैन त्यो सबैले यो गरिहाल्थ्यो नि सो यहाँनिरबाट यस्तो रेटमा यहाँ जान्छ अनि त्यहाँनिरबाट यस्तो रेटमा यहाँ जान्छ इट गोज लाइक दिस ठीक छ हुन्छ म त्यो सल्भ पनि गराएर निकालौँला मसँगले अब अटोक्याड यसमा चलाउन अलि अल्छी लागेर हो अटोक्याडमा सल्युसन निकाल्नु पर्ने हुन्छ सर अनि फेरि यसरी दुईटा वाला फिगर बन्छ र एउटा युनिफर्म एक्सेलरेसनको वाला फिगर त जस्तो त्यस्तै खालको फिगर बन्नुपर्ने हैन नि बुझ्दैन युनिफर्म एक्सेलरेसनको फिगर त तपाईले यहाँ बनाएको फिगर हेर्ने भन्दै चाहिँ दुईटा युनिफर्म एक्सेलरेसन वालाको फरक फिगर जस्तो देखियो नि त हैन शेप त एउटै किसिमको लगभग उस्तै खालको आउनु पर्ने हैन र the follower moves out 90 degree of cam rotation with uniform acceleration and retardation and acceleration being twice of uniform acceleration and retardation so जाने रेट एउटा आउने रेट अर्को हुनु पर्यो हैन यसको डेरिभेटिभ यसको फर्स्ट डेरिभेटिभ उसमा जानु पर्यो त्यो जुन तपाईले लाइन सेन्ट्रल लाइन लिनु भएको छ त्यो लाइनमा चाहिँ डाइरेक्ट कनेक्ट गराउने होला नि त त्यो बीचमा फेरि सेन्टर लिएर गर्ने होइन होइन किन भन न तिम्रो यो बनाउँदाखेरि फर्स्ट हाफ र सेकेन्ड हाफमा यस्तो डिरेक्सन चेन्ज हुन्छ नि हैन हजुर त्यो त हुन्छ स्ट्रोकको डिरेक्सन चेन्ज हुन्छ भेलोसिटीको डिरेक्सन चेन्ज हुँदैन ओके ठिकै छ यसलाई म सल्भ गराएर देखाउँछु त्यसो भने यसलाई हिन्ट दिन खोजेको मलाई नै कन्फ्युज गरायो है आई लुक इन्टु इट मैले नै हेर्नु पर्ने भयो है भन्नुपर्छ बुझ्यौ नि यो तिमीलाई दिएको क्वेसन मैले पनि हेरेको थिइनँ हैन अब यो चाहिँ यता र उताको कपी पेस्ट गर्ने क्रममा मिस्टेक भएको पनि हुन सक्छ आई लुक इन्टु इट है त हैन यो क्वेसन उसमा त के भन्छ नेटमा त अभाइलेबल थियो तर सोलुसन कहीं भेटेन मैले भने सल्युसन चाहिँ